राधे। हरे कृष्ण। समस्त उपस्थित भक्तहरू, यहाँहरू सबैको चरणमा म दण्ड प्रणाम गर्दछु। सधैँ चाहिँ म सानो स्तुति गर्दछु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री राधा कृष्णको स्मरण गर्दै यो स्तुति श्रवण गर्नुहोला। हरे कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयश्लाकया चष्मितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं कदा महीं ददापि वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्री राधा कृष्ण पादान ललिता श्री विशाखान्वितांश्च नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे नमो महावधन्याय कृष्ण प्रेमताय ते कृष्णाय कृष्ण चैतन्य नामनि गुप्त नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। ब्रह्मत्व सृजते विश्वं स्थितौ पालयते पुनः रुद्ररूपाय कल्पान्ते नमस्तुभ्यं त्रिमूर्तये। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वभानुसुते प्रणमामि हरिप्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तवतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपङ्गूर्मं मन्दमतेर्गति मत्सृष्टपदां भुजराधा मदनमोहनो वंशाकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेवैष्णवेभ्यो नमो नमः। राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। ओम श्री रामाय नमः कृष्णाय नमः विष्णवे नमः नारायणाय नमः। ओम नमः शिवाय। ओम पार्वती पतये नमः। ओम हनुमते नमः। ओम गणेशाय नमः। ओम नरसिंहदेवाय नमः। हरि शरण। समस्त उपस्थित भक्तहरू, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका राधा कृष्णको श्री चरणमा साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। पश्चात म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादको श्री चरणमा पनि साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। भगवान श्री कृष्ण स्वयं चैतन्य महाप्रभुको स्वरूपमा यस भूधरातलमा आई आफ्नो अचिन्त्य भेदाभेद दर्शन र हरे कृष्ण महामन्त्रद्वारा समस्त यस कलियुगलाई पावन गर्नुहुने भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहन्छु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड पार्षदहरू श्री रूप गोस्वामी, श्री सनातन गोस्वामी, श्री जीव गोस्वामी, श्री रघुनाथ दास गोस्वामी, श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि म साष्टाङ्ग दण्ड प्रणाम गर्न चाहे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत। हरि शरणम। ओम शान्ति। सधैँ चाहिँ आज हामी श्रीमद् भगवत गीताको यो सत्सङ्गको 26औं दिनमा आज हामी पुनः भेला भएका छौं। अहिलेसम्म हामीले अध्याय 9 समाप्त गरेका छौं। अध्याय 9 मा हामीले भगवानको ऐश्वर्य, भगवानको कला, भगवानको शक्ति, भगवानको विभूति बारे हामीले चर्चा गर्यौं। 9औं अध्यायको 10औं श्लोकमा उहाँले आफ्नो विभूति चर्चा गर्दै गर्दै मया अध्यक्षेण प्रकृतिः सूयत चराचरम हेतु नानेन कौन्तेय जगत परिवर्तते भन्दै यो प्रकृतिको अध्यक्षता मबाट नै हुने हो, त्यसै कारणले यो संसार, यो प्रकृति, यो संसार चलायमान छ भनेर भन्नुभयो। गीता 9 अध्यायको 11औं श्लोकमा उहाँले अब जानान्ति मा मूढा मानुषीम तनुमाश्रितम
परम भावम अजानन्तो मम भूत महेश्वरम भन्दै ती व्यक्तिहरू जसले मलाई मनुष्य मानेर उपहास गर्दछन् मेरा, तिनीहरू मूढ हुन्, मूर्ख हुन् भन्दै ती व्यक्तिहरूको भर्त्सना गर्नुभयो। तिनीहरूले मेरो परम ऐश्वर्यशाली मेरो स्वरूप भएको तिनीहरूले बुझ्दैनन्। म सबै भूतहरूको, सबै जीवात्माहरूको ईश्वर भएको कुरा तिनीहरूले बुझ्दैनन् भनेर गीताको 9औं अध्यायको 11औं श्लोकमा भगवान श्रीहरिलाई भौतिक मान्ने, मनुष्य मान्ने व्यक्तिहरूलाई उहाँले भर्त्सना गर्नुभयो। गीता 9औं अध्यायको 17औं श्लोकमा भगवान श्रीहरिले पिता अहम अस्य जगतो माता धाता पितामह वेद्यम पवित्रम ओंकारम ऋक्षाम यजुर्वेद च गतिर्भर्ता प्रभु साक्षी निवासः शरणं सुहित प्रभवः प्रलयः स्थानम निजानम बीजम अव्ययम भन्दै आफूलाई नै म नै सबैको पिता हुँ, म सबैको जगतको पालनकर्ता मै हुँ, म सबैलाई गति दिने पनि मै हुँ, म शरण लिने स्थान पनि मै हुँ, सबैलाई सृष्टि गर्ने पनि मै हुँ, सबैलाई संहार गर्ने पनि मै हुँ र परम अन्तिममा गएर आश्रय लिने स्थान पनि मै हुँ भन्दै आफ्नो विभूतिको चर्चा गर्नुभयो। पश्चात भगवानले यी व्यक्तिहरू जो देवी देवताको अथवा भुक्ति मुक्तिको जुन रस लिनको लागि अनेक अलङ्कारिक वैदिक यज्ञ अनुष्ठानहरू गर्दछन्, तिनीहरू पनि स्वर्गलोकसम्म पुगेर यही धरतीमा फर्किने। त्रैविद्यामां सोमपाः पूतपापा यज्ञरिष्ट्वा स्वर्गगतिं प्रार्थयन्ते ते पुण्यम आसाद्य सैन्द्रलोकम आश्नन्ति दिव्यान दिव्य देव भोगान भन्दै यी त्रैविद्या अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद आदि वेदबाट त्यहाँका अलङ्कारिक परलोकको भुक्ति गर्ने ऋचाहरूबाट प्रभावित भए त्यसमा लागेका व्यक्तिहरू पनि स्वर्गलोक आदि दिव्यान दिव्य लोकमा भोग गरेर पुनः यस भूलोकमा मृत्युलोकमा फर्कनु पर्दछ भनेर ते तम भुक्त्वा स्वर्गलोकम विशालम क्षिणे पुण्य मृत्युलोकम विशन्ति। फेरि आफ्नो पुण्य समाप्त भएपछि यही मृत्युलोकमा आउनु नै पर्दछ। एवं त्रयी धर्म अनुप्रपन्ना गतागतम काम कामा लभन्ते। तसर्थ यो सतो रजो तमो गुणको मायावी क्षेत्रमै लागिरहेका व्यक्तिहरू, साधकहरू, यिनीहरूको जाने आउने क्रम काम कामा लभन्ते। यिनीहरूले कामना खोज्ने, इच्छा गर्ने, इच्छा पूरा हुने, इच्छा गर्ने, इच्छा पूरा हुने, यसरी एक लोकबाट अर्को लोकमा जाने, फेरि मृत्युलोकमा आउने, यो चक्र चलिरहन्छ भनेर बताउनु भयो। साथै भगवानले त्यस्ता व्यक्तिहरूलाई जसले देवी देवताको पूजा गर्दछन्, ये अन्य देवता भक्ता यजन्ते श्रद्धा यान्विता त्यपि मामेव कौन्ते यजन्ते अविधिपूर्वकम भन्दै वास्तवमा तिनीहरूले देवताहरूलाई पूजा गरेर जे शक्ति उहाँबाट प्राप्त गर्दछ त्यो शक्तिको दाता मै हुँ र तिनीहरूले ती व्यक्तिहरूको देवताहरूको पूजा गर्दाखेरि वास्तवमा अविधिपूर्वक भए तापनि मेरो नै पूजा भइरहेको छ है भनेर सङ्केत पनि गर्नुभयो। गीता 9औं अध्यायको 22औं श्लोकमा अहम हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च न तु माम अभिजानन्ति तत्त्वेन तश्च्युवन्ति ते भन्दै म नै सबै यज्ञको भोक्ता हुँ, म नै सबैको परम आश्रय स्थल हुँ भन्दै जसले यो गूढ रहस्यलाई जान्दैन त्यसको अधोगति हुन्छ भनेर चेतावनी पनि दिनुभयो। अनि भगवानले अन्यश्चेतः सततम यो माम स्मृति तेषां नित्यभुक्तानां योगक्षेमं वहाम्यहम् भन्दै गीता 9 अध्यायको 24औं श्लोकमा जसले मेरो अनन्य चेतले जसले मेरो भक्ति गर्दछ त्यसलाई योग र क्षम म प्रदान गर्दछु। योग अर्थात् त्यसलाई चाहिने आवश्यकताहरू र क्षम अर्थात् त्यसले पाएका ती आवश्यकता अर्थात् त्यसलाई चाहिने वस्तुहरूको म रक्षा गर्दछु भनेर सबै जीवहरूलाई भक्तिमा आउन आह्वान गर्दै भगवानले सबैलाई आश्वस्त पनि गर्नुभयो। पश्चात गीताको
9 अध्यायको 25औं श्लोकमा यान्ति देवव्रता देवान् पितृन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्य यान्ति मध्यजिनोपि माम भनेर भन्दै जसले देवताहरूको भक्ति गर्दछन् तिनीहरू देवताकै पुग्दछन्, जसले पितृहरूको भक्ति गर्दछन् तिनीहरू पितृका नै पुग्दछन्, जसले भूतहरूको भक्ति गर्दछन् तिनीहरू भूतका नै पुग्दछन् भने जसले मेरो भक्ति गर्दछ त्यो मैका नै आइपुग्दछ भनेर आफ्नो भक्ति गर्नको लागि आग्रह गर्नुभयो। उहाँले योभन्दा अगाडि ब्रह्म भुवन लोकाः पुनरा आवर्तिनो अर्जुन, अन्यहरूको भक्ति गरेर ब्रह्म लोकै पुगे तापनि पुनरा आवर्तिनो अर्जुन, माम उपेत्य कौन्तेय पुनर्जन्म न विद्यते, जसले मेरो भक्ति गरेर मेरो स्थानमा आइपुग्दछ त्यसको पुनर्जन्म हुँदैन, यो संसारको जन्म मृत्युको चक्करबाट त्यसले छुटकारा पाउँदछ भनेर पहिला नै भनिसक्नु भएको छ। यसरी भगवानले आफूलाई भक्ति गर्नलाई सबैलाई आह्वान गर्नुभयो र आफ्नो भक्ति सबैभन्दा सजिलो पनि भएको भन्दै पत्रम पुष्पम फुलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तिरूपतम स्नानि प्रयतात्मनः भनेर गीताको 9 अध्यायको 26औं श्लोकमा मलाई भक्ति गर्नको लागि धेरै केही पनि चाहिँदैन, बस आफ्नो मन दिनु, मन प्रयतात्मनः, आफ्नो मनमा पूर्ण रूपमा ममा समर्पित भएर बस पत्र पुष्प फल र जल यति मलाई चढाए पुग्छ भनेर भन्नुभयो। पश्चात भगवान श्री हरिबाट 9 अध्यायको 29औं श्लोकमा सम अहम सर्वभूतेषु न मे देश्यु अस्ति न प्रियः भन्दै चाहे भगवानलाई पूजा गर्ने भगवानको भक्ति गर्ने व्यक्ति हुन् वा भक्ति नगर्ने व्यक्ति हुन्, सबैप्रति उहाँ कसैलाई द्वेष पनि नगर्ने कसैलाई प्रिय पनि नगर्ने भनेर उहाँले भन्नुहुँदै ए भजन्ति तु माम भक्त्या मयि तितेषु चपि अहम, अर्थात् जसले मेरो अति भक्ति गर्दछ, जसले मेरो अनन्य भक्ति गरेको छ उसलाई भने म केही विशेष त्यसप्रति मेरो लगाव हुन्छ, मेरो चाख हुन्छ। यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, जो जसरी म कहाँ आउँदछ त्यसलाई म त्यसरी नै भजन गर्दछु भनेर गीताको 4औं अध्यायको 11औं श्लोकमा भनि पनि सक्नु भएको छ। अनि उहाँले अपिचेत सुदुराचारो भजते माम अनन्यभाग साधुरेव समन्तव्यः सम्यक व्यवसितो हि सः, मेरो भक्ति यदि कसैले गरिरहेको छ भने त्यसको बाह्य आचरण हेर्दाखेरि सुदुराचार असुर झैं देखिए तापनि त्यसलाई साधु नै मान्नु है भनेर सबैलाई आग्रह पनि गर्नुभयो। किन भन्दाखेरि क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्ति विगच्छति, किनभने त्यो चाँडै नै धर्मात्मा भन्ने छ अनि त्यसले शाश्वत शान्ति अर्थात् शान्ति प्राप्त गर्दछ। अनि सबैलाई आफ्नो घोषणा गर्नुभयो, भगवत गीताको एउटा सबैभन्दा ठूलो घोषणै मान्नु पर्दछ, कौन्तेय प्रति जानी न मे भक्तः प्रणश्यति, मेरो भक्तहरू कहिले पनि खस्दैनन् भनेर भगवत गीताको 9 अध्यायको 29औं 30औं र 31औं श्लोकमा यसरी आफ्नो भक्तहरूलाई आश्वस्त पार्नुभयो। साथै गीताको 9 अध्यायको 32औं श्लोकमा माम हि पार्थ व्यपाश्रित्य ए अपि शुह पाप योनः स्त्रियोस् वैश्यास् तथा शूद्रास्त्यपि यान्ति परमां गतिम भनेर जो कोहीले पनि मेरो भक्ति गर्न सक्दछ भनेर सबैलाई आश्वस्त पार्नु भएको छ। चाहे पाप योनः पापी योनिको कुनै स्वपक्ष अथवा चाण्डाल नै किन होस्, अथवा स्त्री होस्, अथवा वैश्य होस्, अथवा शूद्र होस्, यिनीहरू पनि मेरो भक्ति गरे भने म कहाँ आइपुग्दछ भनेर भगवान श्रीहरिले सबैलाई आश्वस्त पार्नु भएको छ। यहाँ हामीले विधर्मीहरूको आक्रमण, यहाँ हेर स्त्रीलाई हिन्दू धर्मले कसरी फरक राख्दियो भनेर जुन कटाक्ष गर्छन् नि स्त्रीलाई पनि भनेर भगवानले जुन भनिदिनु भएको छ त्यसको बारेमा पनि हामीले हिजो चर्चा गर्यौं। यहाँ हामीले के बुझ्यौं भने स्त्री शरीर भनेको कर्मैले सृष्टि उन्मुख जीवात्मा हो। स्त्री भनेको सृष्टिको क्षेत्रमा उहाँहरूको विशेष लगाव हुन्छ, तर भौतिक क्षेत्रमा भन्दा होइन कि तर आध्यात्मिक क्षेत्रमा सृष्टि भन्दा पनि वैराग्यताको खाँचो हुन्छ र वैराग्यता भनेको स्त्रीमा कम नै भितिएको छ। वैराग्यता भन्दा उहाँहरू सृष्टिको मामलामा उन्मुख हुन्छन्। तसर्थ स्त्रीहरू सृष्टिमुखी भएको हुनाले, वैश्यहरू धनमुखी भएको हुनाले
धनमुखी हुनु पनि अध्यात्मको मामलामा रोकावट हो। त्यसै गरिकन शूद्रहरू आफ्नो इन्द्रिय तृप्ति गर्नेमा मात्रै बढी केन्द्रित भएको हुनाले आफूलाई इन्द्रिय तृप्ति गर्ने जुन प्रवृत्ति छ यो पनि वैराग अध्यात्ममा रोकावट हो। तसर्थ स्त्री सृष्टिमुखी भएको हुनाले वैश्यहरू धनमुखी, धनमा कमाउनमा धन आश्रित अथवा धनको लागि लोभी भएको हुनाले र शूद्रहरू आफ्नै इन्द्रिय भोग गर्नमा बढ्ता लालसी भएको हुनाले यी तीन वर्गलाई पनि आध्यात्मिक क्षेत्रभन्दा अलि टाढैको मानेर भगवानले उहाँहरूले पनि मेरो भक्ति गरेको खण्डमा मलाई प्राप्त गर्दछन् भनेर भन्नुभयो। यसरी अन्त्यमा गीताको 9औं अध्यायको 34औं श्लोकमा मन मना भव, सबैलाई आह्वान गर्नुभयो, मलाई नै मनमा राख, मद्भक्तो, मेरो भक्ति गर, मद्याजी माम नमस्कुरु, मेरै पूजा गर, मलाई नै नमस्कार गर भनेर गीताको 9औं अध्यायको 34औं श्लोकमा सबैलाई युक्त एवं आत्मानम मत परायणः, मेरो परायण हुनु भनेर सबैलाई आह्वान गर्नुभयो। यसरी गीताको 9औं अध्याय अति महत्त्वपूर्ण छ, जसमा भगवानको आग्रह छ सबै जीवात्मालाई मेरो भक्ति गर। जसरी वृक्षले आफ्नो शीतलतामा आउनको लागि सबैलाई आग्रह गरिरहेको छ, तर जो शीतलतामा जान्छ त्यसले शीतलता प्राप्त गर्दछ, तर जो हैन म जान्न, म बाहिरै रापमा ताप्पिन्छु भन्छ भने उसलाई त्यही सही। तसर्थ यहाँ भगवान श्रीहरिको यो जुन आग्रह छ सबै जीवात्माहरूमाथि, मै तेरो सबै हुँ, सर्वस्व हुँ, म नै तिमीहरूको रखवाला हुँ, म नै तिमीहरूको पिता माता जियो भनौँ, म नै हुँ, मेरो शरणमा आइज, चाहे तँ जोसुकै होस्, चाहे जतिसुकै पापी होस्, मेरो शरणमा आइज भन्ने उहाँको आग्रहलाई हामीले हृदयङ्गम गर्नुपर्ने यो 9औं अध्यायको मूल मर्म हो। अब हामी आज 10औं अध्यायमा प्रवेश गर्दछौँ। त्यसपछि 10औं अध्यायमा भगवान श्रीहरूले अर्जुनलाई भन्नुहुन्छ, हे महाबाहु अर्जुन, फेरि सुन, तिमी मेरा प्रिय मित्र भएका हुनाले तिम्रा हितका लागि म यस्तो ज्ञान दिन्छु जुन मैले अहिलेसम्म दिएको ज्ञान मध्ये सर्वश्रेष्ठ ज्ञान हो। भगवानले यहाँ परम वचः भनेर भन्नुभएको छ, तर अझै पछि आउँछ गुह्य वचः, परम गुह्यतमं भूयः शृणु, यो भन्दा पनि गुड ज्ञानहरू पछि दिनुहुनेछ। यसरी भगवानले बेला बेलामा आफ्नो भित्री कुराहरू अर्जुनलाई सुनाउँदै गइरहनु भएको छ कि हामी भक्तहरू सनै श्रीकृष्णको ऐश्वर्यदेखि प्रभावित भएर श्रीकृष्णको मूल उहाँले दिनुभएको आफ्नो वृत्तान्त र हामी र कृष्णको बीचको सम्बन्ध बुझेर हामी श्रीहरिको शरणागत हौं भन्ने उद्देश्य बिस्तारै भगवत गीताले परिपूर्ण गर्दै जानेछ। त्यसपछि भगवानले भन्नुहुन्छ दोस्रो अध्यायमा, मेरो उत्पत्ति र ऐश्वर्यलाई न देवताहरूले जान्दछन् न त महर्षिहरूले जान्दछन्, किनभने म त हरेक दृष्टिबाट ती देवताहरू र महर्षिहरूको पनि उत्पत्तिको स्रोत हुँ। बीजम माम सर्वभूतानां विद्धि पार्थ सनातनम भनेर गीताको 7औं अध्यायको 10औं श्लोकमा हामीले चर्चा गरिसकेका थियौं। भगवान श्रीहरि कृष्ण नै समस्त यस उत्पत्तिको स्रोतको बीज हुनुहुन्छ भने त्यो बीजबाट फुलेको, त्यसबाट प्रकाशित भएको अन्यले त्यो मूल तत्त्वलाई कसरी बुझ्ला? प्रकाशले प्रकाशकलाई कसरी बुझ्ला? केन उपनिषद्ले यसैको दृष्टान्त दिँदै भन्छ नि, न चक्षुषा गृह्यते नापि वाचा नान्ये देवस्तपसा वा कर्मणा। मुण्डको उपनिषद 3:1-8 मुण्डको उपनिषदले भन्छ, न चक्षुषा गृह्यते नपि वाचा, त्यहाँसम्म, त्यो श्रीहरिसम्म यो आँखा, यो वचन, यो केही पनि पुग्दैन। नान्ये देवस्तपसा वा कर्मणा, न देवताहरूले नै त्यस परम तत्त्व जसको बाट नै उनीहरूको प्राकट्य भएको छ, उनीहरूको बारेमा कसरी बुझुन्?
किन उपनिषदले भन्छ न तत्र चक्षुर गच्छति नो बाग गच्छति नो मनः न विद्मो न बिजानीमो यथै तत् अनुशिष्यात्। न तत्र चक्षुर गच्छति, त्यहाँ यो आँखा पुग्दैन, न बाग गच्छति, न वचन पुग्दछ, न मनः, न मनले नै उसलाई बुझ्न सकिन्छ, न विद्मो न बिजानीमो, न उसलाई बुझ्न सकिन्छ न बुझाउन सकिन्छ। यत् यत् मनसा न मनुते येन राहुर मनोमतम तदेव ब्रह्म त्वं विद्धि नैदम यदुदम पासते। त्यहाँ मन पुग्दैन रे, किनभने यो मनलाई बनाउने नै उही हो भने यसले आफ्नो बनाउने व्यक्तिलाई कसरी बुझ्ला। यत् चक्षुषा न पश्यति येन चक्षुषी पश्यति रे, त्यसलाई यो आँखाले कसरी देख्ने, जबकि यो आँखाले जुन दृष्टि हेर्ने शक्ति पाएको छ त्यो शक्ति नै उसबाट पाइरहेको छ। तदेव ब्रह्म त्वं विद्धि नैदम यदि पासते, त्यस्तो त्यो ब्रह्मलाई बुझ रे। यत् श्रोत्रेण न श्रुणोति येन श्रुतम इदम श्रुतम, यो कानले उसको बारेमा कसरी सुन्ने, जबकि कानले प्राप्त गरेको श्रवण शक्ति उसैले बनाइदिएको हो। अब उसैले बनाइदिएकोबाट उसलाई कसरी बुझ्ने। तदेव ब्रह्म त्वं विद्धि नैदम यदि पासते, त्यस्तो ब्रह्मलाई जान। यत् प्राणेन प्रणीति येन प्राणः प्रणीयति तदेव ब्रह्म त्वं विद्धि नैदम यदुनुपासते, यो प्राणबाट पनि उसलाई बुझ्न सकिँदैन, किनभने यो प्राणको प्रदायक पनि उहाँ नै हुनुहुन्छ। यन्न देवा न मुनयो न चाहम न शंकरः जानन्ति परमेशस्य तद्विष्णुः पदमं पदम परम पदम। 1953 विष्णुपुरम पुराण, जहाँ ब्रह्माजीले भन्नुहुन्छ न हम न युयम, कसैले जान्दैन उसलाई देवताहरूले। भागवतमा पनि ब्रह्माजीले भन्नुहुन्छ सृजामि तन्युक्त अहम हरो हरति तद्वशः। सृजामि तन्युक्त अहम रे, उनले गर्दाखेरि नै मैले नियुक्ति पाएको छु ब्रह्माजीको पदमा। हरो हरति तद्वशः, हर पनि महादेव पनि उनकै बसमा छ। विश्वम पुरुष रूपेण परिपाति त्रिशक्ति धृत, यसरी यो विश्वलाई उनले नै आफ्नो त्रिशक्ति ब्रह्मा विष्णु महेश्वरको आफ्नै शक्तिबाट सञ्चालन गरिरहेका छन्। उहाँले यही भन्नुहुन्छ नहम न युयम यत् रताम गतिम विदुर्न वामदेवः किमुता परे सुराः। 6232 6237, न मैले न वामदेवः न शिवजीले पनि उसको बारेमा जान्न सक्दछ भने किमुता परे सुराः, तिमीहरूको के कुरा। श्रुतिले पनि त्यही भन्छ अपाणी पादो जवनो गहिता पश्यति चक्षु स्वत्व कर्णः स व्यक्ति व्यत्यम न तस्यास्ति वेत्ता। अपाणी पादो रे, उसको हातै छैन खुट्टै छैन तर जवनो गहिता रे, कुद्छ रे त्यो। स व्यक्ति वेद्यम, उसलाई सबै थाहा छ। स व्यक्ति वेद्यम न तस्यास्ति वेत्ता, तर उसलाई कसैले पनि जान्न सक्दैन। भगवान श्री कृष्णले पनि गीतामा भन्नुभयो त 7औं अध्यायको 25औं श्लोकमा नहम प्रकाश सर्वस्य योगमाया समाभितः मूढोयम न विजानाति लोको माम अजम अव्ययम। म आफ्नो योगमाया शक्तिबाट आच्छादित भएर छोपिएर बसेको छु, मलाई यी मूढहरूले जान्न सक्दैन। वेदहम समतितानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि माम तु वेद न कश्चन। गीता 7:25 7:26। मलाई भविष्य वर्तमान भूतकाल सबैको ज्ञान छ, तर तिमीहरूलाई त्यो जीवात्माहरूलाई यो सब ज्ञान हुन सक्दैन, तिमीहरूले मलाई बुझ्न पनि सक्दैनौ। यसरी भगवान श्रीकृष्णलाई जान्न कसैले पनि सक्दैन। वास्तवमा प्रजापतिम च रुद्रम च अहमेव सृजामि वै तोहि माम न बिजानीमो मम माया विमोहितौ भनेर मोक्ष धर्ममा भन्नुहुन्छ नि। प्रजापति रुद्र सबै त मबाट प्राकट्य भए, तिनीहरूले मलाई कसरी जान्छन्। मम माया विमोहितौ, मेरो मायाबाट तिनीहरू मोहित भएका छन्। हरे कृष्ण। त्यसपछि भगवानले अगाडि भन्नुहुन्छ जसले मलाई अजन्मा अनादि सबै लोकका महान ईश्वर भनेर बुझेको छ, त्यही व्यक्ति मानिसहरूमा मोह रहित हो र त्यही व्यक्ति सबै पापहरूबाट मुक्त पनि हुन्छ। यहाँ भगवानले व्यक्तिहरूलाई उहाँहरूको योग्यता उहाँहरूको गुणहरूको चर्चा गर्दै को व्यक्ति मुक्त हुन्छ
भनेर भन्नुभयो। अर्थात् स्पष्ट रूपमा भन्नुभयो, जसले मलाई अजन्मा जान्दछ, जसले मलाई अनादि जानेको छ, सबैभन्दा पुरानो, बुढो, सबैभन्दा बुढो, सबैभन्दा परम पुरुष ब्रह्माजीलाई हामीले पितामह भन्छौँ भने भगवान श्री कृष्णलाई प्रपितामह भन्छौँ। ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द, उहाँ अनादिर आदिर सबैभन्दा पुरानो हुनुहुन्छ र सबै लोकका महान ईश्वर भनेर बुझेको छ। केही व्यक्तिहरू मानिसहरूमा मोह रहित हो र त्यही व्यक्ति सबै पापहरूबाट मुक्त हुन्छ। भगवान अजन्मा हो, तर पनि यहाँ व्यक्तिहरू देख्छन् नि, देवकी र वसुदेवको गर्भबाट त जन्मेको देख्दछन्। भगवान रामचन्द्र भएर आउँदाखेरि पनि उहाँ जन्म भएको देखिन्छ। तर यो भनेको उहाँले प्रकृति स्वामधिष्ठाय सम्भवामी आत्ममायया, गीता 4औं अध्यायमा हामीले हेर्यौं नि, उहाँले यो आफ्नो प्रकृति, आफ्नो योग माया शक्तिलाई वशमा गरेर उहाँको इच्छाको योग माया शक्ति, आफ्नो नोकर्नी भनौँ न, उहाँलाई आदेश दिएर यहाँ आउनुहुन्छ, प्राकट्य लिनुहुन्छ। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्णको प्राकट्यको रहस्य बताइएको छ। भगवान पिता विश्वात्मा भक्ता नाम अभयङ्करः आविशेष अंश भागेन मन आनक दुन्दुवेह। 10औं स्कन्धको दोस्रो अध्यायको 16औं मन्त्र। त्यो भक्ता नाम अभयङ्करः, सबै भक्तहरूलाई अभय प्रदान गर्ने त्यो परम तत्व श्री कृष्ण पहिला आनक दुन्दुवेह मनमा आउनुभयो अरे। कसको? वसुदेवको। उहाँ कसरी आउनुभयो त पृथ्वीमा? पहिला मनमा आउनुभयो, त्यसपछि सा देवकी सर्व जगन निवास निवास भूता, भागवत 10:2-19। त्यसपछि उहाँ देवकीको गर्भमा प्रवेश गर्नुभयो। अनि त्यसपछि के भयो? त्यसपछि ब्रह्मा भवश्च तत्र एत्य अरे। ब्रह्माजी, भाव भनेको शिवजी, त्यहाँ एकत्रित हुन थाले। त्यसपछि मुनिवीर नारदा आदिवीही, मुनिहरू, नारद ऋषिहरू सबै त्यहाँ आए रे। त्यहाँ देवे हे सनुचरैः, देवी देवताहरू आफ्नो अनुचर लिएर सबै त्यहाँ आए रे। साकम गिरिभिर विश्रम यदयन्, अनि सबैले स्तुति गर्न लागे रे, हे कृष्ण भनेर, भगवान श्रीहरिको लीला देखेर। त्यसरी भगवानको प्राकट्य हुन्छ। अनि त्यसपछि आएर उहाँले वसुदेव र देवकीलाई सबैभन्दा पहिला आफ्नो चतुर्भुजको स्वरूप दर्शन देखाउनु भयो। तम अद्भुतम बालकम अम्बुजैक्षरम, त्यो बालक चतुर्भुज स्वरूपमा प्रकट भए रे। चतुर्भुजम शङ्ख गदा आदि युधायुधम, शङ्ख चक्र गदा पद्म लिएर त्यस बालक त्यहाँ प्रकट भए। श्रीवत्स लक्ष्मम गलशोभि कौस्तुभम, श्रीवत्स र कौस्तुभ मणि गलामा लगाएर रे। पिताम्बरम सान्द्रपयोद सौभगम, पिताम्बर लगाएका अनि त्यो मेघ वर्ण चाहिँ नीलो शरीरको वर्ण लिएर उपस्थित हुनुभयो रे। मा अर्र वैदुर्य किरीट कुण्डल, अनि वैदुरको किरीट कुण्डल लगाउनु भएका। त्वैषा परिस्वक्त सहस्र कुन्तलम, अनि त्यो घुङ्ग्रालो घुङ्ग्रालो त्यो कपोल लिएर। उद्दाम काञ्च कङ्गद अङ्गडा आदिवी, उद्दाम आफ्नो नाडीमा, आफ्नो घाँटीमा, गलामा, आफ्नो कम्मरमा कङ्कड आदि पहिरनु भएका विरोचमानम वासुदेव इच्छत। त्यस्तै वासुदेव त्यहाँ चतुर्भुज स्वरूपमा पहिला प्रकट हुनुभयो। भागवत 10:3-9। अनि त्यसपछि देवकी र वसुदेवले भगवान श्रीहरिको यसरी स्तुति गर्नुहुन्छ त्यहाँ। अनि त्यसपछि वासुदेवले भन्नुहुन्छ, तिमी हे प्रभु सानो बालक बनिदेऊ, अब बालक बन्ने बेला आइसक्यो, कंसको सेनाहरू आउँदैछन्। अनि पित्रोह समपश्यतोह सद्यो बभुव प्रकृतः शिशुः, अनि उहाँ शिशुमा परिणत हुनुभयो। ल हेर्नुहोस् उहाँको जन्म कसरी भयो। यस्तो दिव्य छ भगवान श्रीहरिको जन्म। हामी आएको जस्तो पेटमा 9 महिना बसेर बाहिर प्रसव पीडा गर्दै उहाँको प्राकट्य भएको होइन। त्यस्तै गरिकन उहाँ यस भू धरतीलाई छोडेर पनि उहाँ आफ्नै तरिकाले जानुहुन्छ। श्रीमद् भागवतको 11:31-6 स्कन्धको 31औं अध्यायको 6औं श्लोकमा लोक अभिरामाम सोतनुम धारण ध्यान मङ्गलम योग धारण आग्नेय अदत्वा धाम अविशत शोकम भनेर भागवतले भनेको छ। अर्थात् स्वतनुम, आफ्नै शरीर, जुन शरीर उहाँ आउनुहुन्छ
त्यो भगवानको शरीर भनेको दिव्य हुन्छ। हाम्रो जस्तो बाहिर पृथ्वी जल तेज वायु आकाशले बनेको, त्यहाँभित्र मनोबुद्धि अहङ्कार, त्यहाँभित्र आत्मा बस्ने होइन। त्यो पुणै, त्यो एउटै डल्लो हो। त्यो उहाँको कुनै आत्मा भन्ने हुँदैन, उहाँको मन भन्ने हुँदैन। उहाँको त्यो सच्चिदानन्दमय त्यो शरीर हुन्छ। र धाम आविशत शोकम, उहाँ धाम फर्किनु भयो अरे। आग्नेय अदग्ध्वा, कुनै अग्नि आदिको दाह संस्कार विधि जुन हाबीमा गरिन्छ नि त्यस्तो गरेर होइन। भागवत 11:31 छ। तसर्थ यस्तो दिव्य स्वयं भगवान श्री रामचन्द्र भएर उहाँ प्राकट्य हुँदाखेरि पनि त्यस्तै दिव्य हुन्छ। उहाँको चाहे मत्स्य, चाहे ऋषिको नागबाट बराह भएर हिरण्याक्षको वध गर्नुभयो, नागबाट उहाँको बराह स्वरूपमा प्राकट्य भयो। चाहे नरसिंहदेव भएर उहाँ भित्ताबाट खम्बाबाट प्राकट्य हुनुहुन्छ। उहाँ जताततै हुनुहुन्छ। उहाँको जन्म र उहाँको फर्किने, आफ्नो लोकमा फर्किने सबै दिव्य हुन्छ। जसले यो बुझ्दछ उहाँ अजन्मा त हुने नै भयो। उहाँको हामी जस्तो यो शरीर पाएर जन्मने उहाँको त्यस्तो नीति हुँदैन। र अनादि त उहाँ सबैभन्दा पुराण, सबैभन्दा पहिला भगवान श्रीहरि कृष्ण मात्रै थिए र सबै लोकका महान ईश्वर भनेर बुझेको छ। र उहाँ नै सबै लोकको महान ईश्वर हुनुहुन्छ। उहाँभित्र नै सबै संसार त्यही भित्रै छ। उहाँभित्र नै सबै चिज अवस्थित छ भनेपछि उहाँबाट कोही अलग पनि छैन र उहाँ बराबर पनि कोही छैन। यो कुरा बुझेर जसले श्री हरिलाई बुझ्दछ त्यो व्यक्ति मोहरहित हो, अवश्य पनि मोहरहित हो। उसले जताततै कृष्ण देख्दछ। उसले आफ्नो मातामा, पितामा, उसले आफ्नो घरमा, आफ्नो पुत्रमा जताततै श्री हरिको अंश देख्दछ। श्री हरिभित्र नै आफ्नो माता पिता, आफ्नो राष्ट्र, आफ्नो गाउँ सहर, आफ्नो पुत्र पुत्री सबैलाई श्रीकृष्ण भित्र राखेर आफू पनि त्यही भित्र भएको भान गरेर सबै त्यसै श्रीकृष्णको शक्तिबाट आच्छादित छन् भन्ने देखेर उसले पूजा गर्दछ। अनि ऊ कसरी मोहरहित हुन्छ? ऊ कसरी मोहमा लिप्त हुन्छ? ऊ त मोहरहित हुने नै भयो नि। र त्यो व्यक्ति सबै पापहरूबाट मुक्त पनि हुन्छ। पापहरूबाट किन मुक्त हुन्छ त भन्दा त्यो गुणातीतको अवस्थामा हुन्छ। उसले दान गर्दछ त सोच्दछ यो दान मैले गरेको होइन, मेरो जस कर्तव्य हो, म त श्रीहरिको लागि नोकरी गर्दैछु। उसले कुनै पनि कार्य गर्दछ, आफ्नो छोरालाई कार्यालय स्कुलमा भर्ना गर्दछ त उसले सोच्दछ यो श्रीहरिले मेरो पुत्र बनाएर पठाइदिएको, मलाई पठाइदिएको मेरो पुत्र छ अहिले यो आत्मा, यसलाई स्कुलमा पढाइदिने मेरो कर्तव्य हो, मेरो श्रीहरिले दिएको निर्देशन हो। यसरी उसले आफ्नो छोरालाई स्कुलमा पढाउँदछ। यसरी ऊ संसारदेखि, संसारको यी मेरो र तेरोदेखि टाढा रहन्छ। अनि ऊ अलिप्त रहन्छ, लिप्त रहँदैन, गुण देशदेखि पर रहन्छ। पर रहने बित्तिकै स्वतः ऊ पापहरूबाट मुक्त हुने नै भयो। अनि भगवानले अगाडि आफ्नो ऐश्वर्यको शक्ति प्रभाव बताउँदै भन्नुहुन्छ, बुद्धि, ज्ञानम, सन्देह र मोहबाट मुक्ति, क्षमा, सत्य, इन्द्रिय नियन्त्रण, मनको नियन्त्रण, सुख दुःख, जन्म मृत्यु, डर, निर्भयता, अहिंसा, समता, सन्तोष, तप, दान, यश, अपयश लगायत जीवात्माका सबै गुण वा भावहरू मोहबाट नै उत्पन्न हुन्छन्। गीताको 15औं अध्यायको 15औं श्लोकमा पनि यही कुरा भन्नुहुन्छ। मत्तः स्मृतिर्ज्ञानम अपोहन च, मोहबाट नै व्यक्तिमा हुने स्मृति, व्यक्तिमा हुने ज्ञान, यो सबै प्रदाता मै हुँ। गीताको 15औं अध्याय पनि भन्नुहुन्छ भने यहाँ यो गीताको 10औं अध्यायको 4औं र 5औं श्लोकमा स्पष्ट भनिदिनु भयो। यो व्यक्तिमा हुने हाम्रो भावनाहरू छ नि, यो सबै श्री हरिबाट प्रदान हुन्छ अरे व्यक्तिहरूलाई। यो एक एकलाई हेर्दै जाउँ त के रहेछ। सबभन्दा पहिला बुद्धि। यो बुद्धि भगवानको अपराशक्ति हो। यो त हामीले 7औं अध्यायको 4औं श्लोकमा हेरिहाल्यौं। भगवानले भन्नुहुन्छ पृथ्वी भूमिर आपो अनलो वायुः खम मन बुद्धिरेव च, अहंकार इत्यम्य भिन्ना प्रकृतिर अष्टधा। यो पृथ्वी जल तेज वायु आकाश मन बुद्धि र अहंकार यति मेरा सबै अपराशक्ति हुन्। त्यस्तै गरी किन ज्ञान, व्यक्तिमा रहने ज्ञान,
ज्ञान भनेको के हो? यो ज्ञानको बारेमा गीताको 13औं अध्यायमा हामीले स्पष्ट बुझ्नेछौँ, जहाँ ज्ञानी भनेको के हो भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। अमानित्वम, अदम्भित्वम, अहिंसा, शान्ति, आर्जवम, आचार्य उपासनम, शौचम, स्थैर्यम गरी त्यहाँ 22वटा जति, गीता 13:8, 13:9, 13:10, 13:11 र 13:12 इति ज्ञानम प्रोक्तम अज्ञान यतदो अन्यथा, यही नै ज्ञान हो भनेर उहाँले 13औं अध्यायमा ज्ञानीका गुणहरूको बारेमा बताउनु भएको छ। हाम्रो नजरमा ज्ञानी भनेको आजकल इन्जिनियर, डाक्टर अथवा वकिल अथवा पाइलट अथवा नेता अथवा ठुल्ठुला बिजनेसम्यान, यसलाई हामीले ज्ञानीको संज्ञा दिन्छौँ। तर अध्यात्मले त्यसलाई ज्ञानी भन्दैन। तिनीहरू ज्ञानी, तिनीहरूले पाएको ज्ञान आफ्नो निश्चित क्षेत्रको लागि मात्रै हो। तर वास्तविक ज्ञानी भनेको के हो त? यो अनेकौं अनेकौं जन्मको यो संसारमा वास्तविक ज्ञानी त्यसलाई भनिन्छ जो मान अपमानमा सम छ, जो अहिंसक छ, जसले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न जानेको छ, जो आफ्नो पुत्र, श्रीमती, छोरा छोरी आदिदेखि अनासक्त भएर उनीहरूको सेवा गर्दछ, जो अनासक्त भएर राष्ट्रको सेवा गर्दछ, जसले आफ्नो मन र आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने क्षमता राख्दछ, जो भगवान श्रीहरिको अनन्य भक्ति गर्दछ, जो अध्यात्म ज्ञानमा अभिरुचि राख्दछ, म को हुँ, म मृत्युपछि म कहाँ जान्छु, यसको बारेमा जसले खुल्दुली राख्दछ र जसले यसबारे ज्ञान लिएको छ, यस्ता व्यक्तिहरूलाई ज्ञानी भनिन्छ भनेर भगवान श्रीहरिले गीताको 13औं अध्यायको 8, 9, 10, 11, 12 मा भन्नुभएको छ। र यो ज्ञान पनि, ज्ञान शक्ति पनि भगवान श्रीहरिबाट नै प्राप्त हुन्छ। त्यस्तै गरिकन असम्मोह, सम्मोहित नहुनु, यो शक्ति पनि भगवान श्रीहरिबाट नै प्राप्त हुन्छ। त्यस्तै गरी क्षमा, क्षमा भनेको कति जन्म जन्मान्तरदेखि चलिआएको चक्रबाट मुक्ति पाउनु। यो क्षमाको बारेमा बहुत विवेचना छ हाम्रो शास्त्रमा। मानव कर्मको फल कस्तो हुन्छ भने, मानव यहाँले कुनै व्यक्तिको हत्या गरिदिनु भयो उदाहरणको लागि भने, अर्को जन्ममा प्रकृति माताले यस्तो परिवेशको सृजना गर्छिन् कि त्यस व्यक्तिले फेरि तपाईलाई हत्या गरोस्। अनि फेरि अर्को जन्म हुन्छ, अर्को जन्ममा फेरि प्रकृति माताले यस्तो परिवेश सृजना गर्छन् कि तपाईले त्यसको हत्या गर्नु। जसरी एउटा बल भकुण्डो लिनुहोस् र भकुण्डोलाई छोडिदिनुहोस्, त्यो खस्छ, भूमिमा पछारिन्छ, फेरि माथि आउँछ, फेरि खस्छ, भूमिमा फेरि पछारिन्छ। यो भइरहन्छ, तबसम्म भइरहन्छ जबसम्म त्यसमा रहेको त्यो गुरुत्वाकर्षणको शक्ति निस्तेज नभइजाओस्, त्यो चलिरहन्छ। त्यस्तै गरिकन एउटा मात्रै तपाईले कर्म गर्नुभयो भने त्यो कर्म जन्म जन्मान्तरसम्म जान्छ, 1-2 जन्ममा सकिँदैन। मानौ मैले तपाईको हत्या गरिदिएँ भने अर्को जन्ममा प्रकृति माताले यस्तो परिवेश सृजना गर्दछ त्यो व्यक्तिलाई कि त्यो व्यक्तिलाई मसँग भेटाइदिन्छ र त्यस्तै किसिमको दुश्मनी गराइदिन्छ र उसले हत्या गर्ने माहौल सृजना गरिदिन्छ। अनि म हत्या भइगएँ भने फेरि अर्को जन्ममा त्यो फेरि मलाई त्यस्तै सृजना गरिन्छ। यो चक्र चलिरहन्छ जबसम्म आफै आफै निस्तेज नभइजाओस्। जसरी त्यो भकुण्डो बिस्तारै बिस्तारै निस्तेज भइगएको थियो, त्यस्तै गरिकन यो मारामार काटाकाटको सिलसिला बिस्तारै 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 निस्तेज भइजान्छ। तर त्यो भकुण्डोलाई, खसेको भकुण्डोलाई च्याप्पै समात्न सकेर रोक्न सकिन्छ नि एकैपल्टमा। त्यस्तै गरिकन यो जुन वर्षौंदेखि चलिरहेको काटाकाट मारामार जस्ता कर्म, अनेकौं कर्म होलान्, त्यसलाई रोक्न सकिन्छ एकैपल्ट, जसरी त्यो भकुण्डोलाई च्याप्प समातियो। त्यो हो क्षमा। तसर्थ क्षमाको बहुत ठूलो महत्व छ। यहाँलाई कोहीसँग त्यस्तै द्वेष, राग, क्रोध आएर भने तपाईले तुरुन्तै त्यसलाई क्षमा गरिदिनु भयो भने वर्षौंदेखि चलिआएको त्यो कर्म त्यही तत्क्षण विनाश हुन्छ। हरे कृष्ण। त्यस्तै गरिकन सत्यता, दम, शम भन्नुहुन्छ। सत्यता भनेको के हो? सत्यता भनेको सत्य बोल्ने यो संकल्प।
संसारमा सत्य छन्, असत्य छन्। यो सत्यतालाई छुटाउने, असत्यलाई छुटाउने, यसलाई नै विवेक भनिन्छ। यो विवेकको परिमार्जन हामीले गर्न सक्दछौँ आफ्नै कर्मले। एउटा के बुझ्नु पर्दछ भने यहाँ भगवानले यी जति शक्तिका बारेमा चर्चा गर्नुभयो नि, यसको शक्तिको स्रोत भगवान हो, तर यसलाई पुष्टिकरण गर्ने हाम्रो आफ्नै कर्म हो। फेरि मानौ ज्ञान दिने शक्ति भगवानबाट प्राप्त हुन्छ, तर ज्ञानलाई पुष्ट गर्ने यसको हाम्रो स्वकर्म हो। यहाँ सत्यताको बारेमा सधैँ सत्य बोल्नु भनेर हाम्रो शास्त्रले अनुरोध गरेको छ। कहिलेकाहीँ सत्य तितो पनि हुन्छ, तितो सत्य पनि बोल्नुपर्ने हुन्छ, तर हाम्रो शास्त्रले के भन्छ भने तितो सत्य पनि बोल, यदि जगत हिताय भन्छ नि। जगतको हित गर्नेवाला सत्य हो भने तितो सत्य पनि बोल्नु नै पर्दछ, चाहे त्यसलाई अप्रिय लागोस्। उदाहरणको लागि यहाँ मैले बारम्बार मांसाहारको कुरा गरेर आउँछु। मांसाहार नगर्नु। हेर्नुहोस्, हामी मनुष्य हौं। मनुष्य भइसकेपछि हाम्रो धर्म भनेको मनुष्योचित व्यवहार गर्नु हो। उदाहरणको लागि कुकुरको धर्म भुक्नु टोक्नु नै हो। बाघको धर्म मारेर मृग खानु नै हो। यदि बाघले मृगलाई चाट्न थाले भने त्यो बाघले अधर्म गरेको हो। कुकुरले भुक्न टोक्न छोड्यो भने कुकुरले अधर्म गर्यो। तर एउटा कुरा के छ भने जसो नुनको धर्म नुनिलो हुनु हो, तर नुन, कुकुर, बाघ यिनीहरू के भए? नुन त जड पदार्थ भयो भने कुकुर, बाघ यिनीहरू भोग योनिका जीवात्मा भए। भोग योनिका जीवात्माहरू भोग योनिमा हुन्छन्। उनीहरूले आफ्नो धर्म कहिले पनि छोड्दैनन्। कुकुरले कहिले पनि बिरालो झैं कार्य गर्न सक्दैन। कुकुरले सधैँ कुकुर झैं नै कार्य गर्छ। त्यसले आफ्नो कुकुर धर्म हमेशा सधैँ निर्वाह गर्दछ। तसर्थ कुकुरहरूको लागि, देवताहरूको लागि, बिरालोहरूको लागि, बाघहरूको लागि धर्म सिकाउनु जानु पर्दैन। उनीहरू आफ्नो धर्ममा स्थित रहन्छन्, सधैँ स्थित रहन्छन्। तर मनुष्य भनेको कर्म योनिमा छ। यसले जे पनि गर्न सक्छ। यसले कुकुर जस्तो कर्म पनि गर्न सक्छ, बिरालो जस्तो पनि गर्न सक्छ, यसले देवता जस्तो पनि गर्न सक्छ। अर्थात् अर्को शब्दमा भन्ने हो भने तपाई मनुष्य शरीरमा हुनुहुन्छ। यहाँ बाटोमा हेर्नुहोस् त, बजारमा कति मान्छे देखिन्छ, सबै मनुष्य शरीरमा देखिन्छ। तर छाती च्यातेर त्यसको अन्तःकरण हेर्ने हो भने कोही कुकुर जस्ता छन्, कोही बिराला जस्ता छन्, कोही देवता जस्ता छन्, कोही राक्षस जस्ता छन्। यस्तो हुन्छ। तसर्थ यी व्यक्तिहरूको जब मृत्यु हुन्छ, यिनीहरू यदि कुकुर जस्तो छ भने त्यसले कुकुर शरीर प्राप्त गर्ने हो, बिरालो जस्तो छ भने बिरालो शरीर प्राप्त गर्ने हो, देवता जस्तो छ भने देवता शरीर प्राप्त गर्ने हो। तसर्थ यहाँनेरि मनुष्यको धर्म के त? हामीले मनुष्य शरीर प्राप्त गरिसकेपछि मनुष्यको धर्म के हो भन्दा पहिलो नै आउँछ अहिंसा। किनभने मनुष्यको धर्मलाई वेदले भन्छ परोपकाराय पुण्याय पापानम परपीडनम। यति हो, दुईटा सूत्र छ। यसमा मनुष्यको धर्म परोपकार गर्नु र पाप, अन्यलाई परपीडा गर्नु, यो भनेको पाप हो। मांसाहार गर्नु भनेको अन्यलाई पीडा दिने हो, यो पाप कर्म हो, यो मनुष्यको होइन। तसर्थ एकदम बल लगाउँछु म सधैँ सबैलाई कि यदि मांसाहार गर्नुहुन्छ भने भोलिदेखि नै छोड्नुहोस्। किनभने मांसाहार गर्नु मनुष्यको धर्म होइन। मांसाहार गर्ने व्यक्ति मनुष्य होइन। त्यो व्यक्ति त्यसको छाती च्यातेर हेर्ने हो भने त्यसको कि त कुकुर वृत्ति हुन्छ, कि त बिरालो वृत्ति भयो, कि त फ्याउरो वृत्ति भयो, कि त बाघ वृत्ति भयो, कि त स्याल वृत्ति भयो। तसर्थ मनुष्य मांसाहार छोड्नु एकदम जरुरी छ। किन भन्दाखेरि त्यो मांसाहार छोड्ने बित्तिकै त्यो मनुष्य हुन जान्छ। त्यो अब अर्को प्रश्न छ फेरि यहाँ। म फेरि भन्छु, जसले मांसाहार छोड्यो तैँले कुनै ठुलो प्रगति गरिनस्, यो पनि भन्छु म सधैँ। किन भन्दाखेरि मांसाहार छोड्नु भनेको बस मनुष्य भएको हो। त्योभन्दा ठुलो कुनै प्रगति होइन। मलाई मनुष्य शरीर छँदैछ, अब मैले मनुष्य भए भने प्रगति के गरेर? प्रगति जिरो, शून्य। तसर्थ यहाँ दुईटै कुरा छ। यदि मांसाहार गर्नुहुन्छ भने तुरुन्त छोड्नुहोस् यो। किनभने मांसाहार गर्नु मनुष्यको धर्म होइन। तपाईँ मनुष्यदेखि बाहिर हुनुहुन्छ, तल हुनुहुन्छ। कमसेकम मनुष्य त बन्नु पर्यो, नत्र भने अर्को जन्ममा मनुष्य शरीर प्राप्त हुँदैन।
मांसाहार गर्ने व्यक्तिलाई मनुष्य शरीर अर्को जन्ममा प्राप्त हुँदैन कुनै पनि हालतमा। भने मांसाहार छोड्यो, रक्सी खान छोड्यो, चुरोट खान छोड्यो, जुवा तास छोड्यो भने त्यो बल्ल मनुष्यमा स्थित भयो भने त्यो पनि कुनै प्रगति होइन। त्यो भनेको बस मनुष्य भए। तसर्थ मांसाहार छोड्ने, जुवा तास छोड्ने, रक्सी खान छोड्ने भन्दैमा फेरि म त अब गोलोकै पुग्ने भन्ने चाहिँ नसोचौँ। त्यो बल्ल मनुष्य भयो। अब त्यसले त्यो धरातलमा बसेर अब त्यसले यी भगवत गीताका कर्महरू गर्नुपर्ने हुन्छ। हरे कृष्ण। त्यस्तै गरिकन भगवानले सुख दुःख भन्नुहुन्छ। यो सुख दुःख पनि भगवानकै शक्ति, भगवानको मायामय संसारले गर्दाखेरि सुख दुःखको अनुभूति हुने हो। वास्तवमा यो संसार दुःखालय भनेर भगवानले भनिसक्नु भएको छ। दुःखालय भन्ने बित्तिकै यस संसारमा सुख भन्ने भौतिक रूपमा, भौतिक आँखाले हेर्ने हो भने पनि सुख भन्ने छैन। यहाँ दुःख मात्रै छ। कम सुख वा धेरै सुख, कम दुःख वा धेरै दुःख। हामीले कम दुःखलाई सुख भनेर नामाकरण गरिदियौं अनि धेरै दुःखलाई दुःख भनेर नामाकरण गरिदियौं। जसरी अँध्यारो र उज्यालो भन्छ नि, वास्तवमा अँध्यारो भन्ने चिज हुँदैन। प्रकाशको कमीलाई नै अँध्यारो भनिन्छ। प्रकाश धेरै भयो भने उज्यालो भन्छौँ हामी, प्रकाश छैन भने अँध्यारो, पूर्ण अँध्यारो भन्छौँ। अँध्यारो भन्ने आफैमा हुँदैन, तर हामीले बोलीचालीमा केही शब्द त प्रयोग गर्नु पर्यो नि। त्यसैले कम प्रकाश भनेर भन्नुभन्दा एकै शब्दमा अँध्यारो भनिदियो भने सजिलो भयो। तसर्थ यो शब्दको खेला मात्रै हो। त्यस्तै गरिकन यस संसारमा सुख भन्ने छैन, दुःख मात्रै छ। यो धेरै दुःख र कम दुःखको कुरा मात्रै हो यो भौतिक आँखाले हेर्दा। भने आध्यात्मिक आँखाले हेर्दाखेरि त सुख दुःख भनेको दुईटैको कुनै अस्तित्व नै छैन। यो त हाम्रो शरीरले बोध गर्ने कुरा होइन। हामी आत्मा हौ, आत्मिक स्वरूपमा यो शरीरको हातै काटियो, तपाईलाई प्यारालाइसिस नै भयो, भोलि अति ठुलो बिरामीमा पर्नु भयो भने पनि के को पर्नु भयो र? तपाईको कोही नजिक आफन्तको मृत्यु भयो भनेदेखि त पनि तपाईले के पहिले चिन्नु भएको थियो र उहाँलाई, कि पछि चिन्नु भएको थियो, कि पहिलेदेखि सम्बन्ध थियो, जन्मदेखि लिएर आएको सम्बन्ध हो र? भनेको जुन सम्बन्ध तपाईको न पहिले थियो न भविष्यमा हुने छैन, अहिलेको लागि मात्र सम्बन्ध, त्यो नाश हुने नै वाला थियो, त्यो गएर के बिग्रियो? तपाईको धन सम्पत्ति नाश भयो भने जुन दुःख पाउनुहुन्छ के त्यो दुःख हो र? तपाईको के हो र, के छ र यस संसारमा? तपाईले के लिएर आउनु भएको थियो र तपाईको नाश भयो? तपाईले नाश गर्ने, नाश त तब हुन्छ जब तपाईको थियो, तपाईको भए पो नाश हुने हो त। तपाईको छँदै छैन, अब त्यही नाश भएर पनि कसरी नाश भयो त्यो? यसै गरिकन सूक्ष्म विश्लेषण गर्ने हो भने सुख दुःख भन्ने आध्यात्मिक आँखाको नजरमा हुँदैन। त्यस्तै गरिकन अहिंसा अनि समता, समता भनेको सबैलाई समान भावले हेर्न सक्ने शक्ति। के कुकुर के बिरालो यी सबै एकै हुन्, सबै आत्मी स्वरूपमा सबै एकै हुन्, बस शरीर मात्रै आफ्नो पूर्व कर्मको कारणले विभिन्न पाएका छन्। त्यस्तै गरिकन तपस्या अनि दान, यश अयश, यो दानको बारेमा पनि भगवानले यो दानको बारेमा पनि कुरा गर्नुभएको छ। जुन दान दिने शक्ति छ त्यो पनि ईश्वरबाटै प्राप्त हुने हो, तर त्यसलाई पुष्टि गर्ने, त्यसलाई अझै फलित गर्ने त्यो चाहिँ नि हाम्रो स्वकर्म हो। एउटा कुरा याद राखौं, दान भनेको गरिबलाई दिने चिज होइन। यो कुरा हामीले स्पष्ट बुझ्नु पर्दछ। हामीले हिन्दी सिनेमा हेरेर गरिब भनेको एकदम राम्रो, धनी भनेको नराम्रो, यस्तो किसिमको हाम्रो मगजमा भरिदिएका छन्। त्यस्तो होइन। राम्रो नराम्रो अर्थात् सतो रजो तमो भनेको गरिबहरूमा पनि हुन्छन्, धनीहरूमा पनि हुन्छन्, दुवै बराबर हुन्छन्। शास्त्रले के भन्छ? दान भनेको ब्राह्मणहरूलाई दिनु भनेर भनेको छ। यो सत्य हो, ब्राह्मणहरूलाई नै दान दिनु पर्दछ। ब्राह्मण भनेको के हो? ब्राह्मण भनेको थरले हुने होइन। थरले ब्राह्मण हुनको लागि सघाउ गर्दछ। विशेषतः हाम्रै नेपालमै मात्र हेर्ने हो भनेदेखि त पनि ब्राह्मण थरको घरमा साधारणतया धेरै जसो शुद्धा शुद्धि, सानैदेखि वेद पाठ आदि हुन्छ नै। तर आजकल धेरै जसो ब्राह्मणहरू
आफ्नो ब्रह्मत्वबाट खसिसकेका छन्, त्यो अर्कै कुरा। तर भगवान श्रीकृष्णले के भन्नुहुन्छ भने ब्राह्मणको लक्षण भनेको समो दमस तपः शौचम शान्तिर आर्जवम एव च, ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावचम। अर्थात् समो दमस तपः, समो भनेको मनलाई नियन्त्रण गर्न सक्ने शक्ति भएको, दम भनेको इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने शक्ति भएको, तप भनेको तपस्या गर्ने शक्ति भएको, शौचम भनेको शुद्ध, भित्रबाट बाहिरबाट शुद्ध आचरण गर्ने, शान्ति आर्जवम भनेको सरलता सहनशीलता, अनि ज्ञान विज्ञानम आस्तिक्यम भनेको ज्ञान विज्ञानले निपूर्ण भएको, आध्यात्मिक र भौतिक दुवै ज्ञानले, र आस्तिक्यम भनेको भगवान श्री कृष्णमा पूर्ण समर्पण भएको। यति गुण छ भने त्यसलाई ब्राह्मण भनेर मान्नु रे। चाहे जो पनि हुन सक्छ, चाहे आजकलको कथित तल्लो थर भनौं, त्यो पनि यति गुण छ भने त्यो ब्राह्मण हो। यसको प्रमाण श्रीमद् भागवत महापुराणको 7औं स्कन्धको 11औं अध्यायको 35औं श्लोक अन्तिम श्लोकले दिएको छ। यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्ण अभिव्यञ्जकम् यत् अन्यत्रपि दृश्यत तत्तेनैव विनिर्दिश्यत। यो स्वयं नारदजीले युधिष्ठिरलाई भन्दै गरेको श्लोक हो। यो यसले के भन्छ एकपल्ट राम्रोसँग सुन्नुहोस् त। यस्य यल्लक्षणं प्रोक्तं पुंसो वर्ण अभिव्यञ्जकम्, अर्थात् ब्राह्मणहरूको जुन जुन गुणहरू योग्यताहरू शास्त्रले दिएको छ त्यस्तै यत अन्यत्र अपि दृश्यत रे, त्यही ब्राह्मणका गुणहरू अन्यत्र अपि जसमा सुकै देखियो रे, चाहे चाण्डाल नाम राखिएको व्यक्ति छ त्यसमा यी गुणहरू देखियो भने तत् तेनैव विनिर्दिश्यत, त्यसलाई त्यही सम्झनु। स्वयं नारदले भनिसकेपछि अर्कोले जानु पर्दैन। हेर्नुहोस्, हाम्रो शास्त्रमा कुनै कुनै श्लोकहरू कंसले भने हुन्छ, कुनै कुनै श्लोक रावणले भनेको हुन्छ, त्यसलाई हामी महत्त्व दिँदैनौँ। तर यहाँ नारदजीले त्यो पनि युधिष्ठिरलाई भनेको श्लोक हो यो। तसर्थ यो हाम्रो हिन्दी वैदिक शास्त्रको प्रमाण हो। मनु महाराजले पनि भन्नुहुन्छ शूद्रो ब्रह्मणाताम इति ब्रह्मश्चैति शूद्रतम क्षत्रियो जातिवतु विद्यत वैशिष्ठैव च। 10:54 अर्थात् शूद्र जुन हामीले यहाँ शूद्र नामकरण राखिएको व्यक्ति छ त्यो पनि ब्राह्मण हुन सक्दछ भने ब्राह्मण पनि खसेर शूद्र हुन सक्दछ। तसर्थ दान भनेको ब्राह्मणलाई नै दिने हो। अर्थात् जो व्यक्तिमा यी गुणहरू छ, ब्राह्मणीय गुणहरू छ। किन भन्दा ब्राह्मणहरू आफूलाई सधैँ वेद पाठ गर्ने, भगवानको सेवामा आफूलाई लगाउँदछन्। लगाइसकेपछि उनीहरूको आर्थिक व्ययभार गर्ने साधन कम हुन्छ। फेरि भृगु ऋषिबाट श्राप पनि पाएकी छिन् लक्ष्मी माताबाट ब्राह्मणहरूले। जो ब्राह्मण हुन्छ त्यसलाई म चाहिँ नि गर्दिन त्यसलाई भनेर लक्ष्मी माताबाट ब्राह्मणहरूले श्राप पनि पाएका छन्। किनभने भृगु ऋषिले भगवान श्री विष्णुको छातीमा लात्ताले हान्नु भएको थियो। अर्थात् ब्राह्मणहरू गरिब हुन्छन् भनौँ न। तसर्थ उनीहरू आफ्नो समस्त समय भगवानमा दिन्छन्, भगवानको सेवामा दिन्छन्। ब्राह्मणहरूले वेद पाठमा गर्छन्, अन्य व्यक्तिहरूलाई ज्ञान दिन्छन्। तसर्थ यिनीहरू गरिब हुन्छन् भनौँ, आर्थिक रूपमा कमजोर हुन्छन्। तसर्थ गृहस्थमा बस्ने क्षत्रियहरूले, व्यापार गर्ने वैश्यहरूले र शूद्रहरूले पनि सेवा गर्ने शूद्रहरूले सबैले दान ब्राह्मणलाई दिनुपर्दछ। तर यसलाई बाहुनहरूले चाहिँ नि शास्त्र लेख्यो अनि बाहुनहरूले आफूलाई दान पैसा खानको लागि यसो भन्यो भनेर आजकल जुन हल्ला पिटिँदैछ त्यसबाट हामी सावधान रहनुपर्दछ। दान भनेको ब्राह्मणलाई नै दिने हो। हरे कृष्ण। त्यस्तै गरिकन यश अपयश लगायत जीवात्माका सबै गुण मोहबाट नै उत्पन्न हुन्छ। यी सबै गुणहरू पुनः मैले एकपल्ट पाठ गर्न चाहे। बुद्धि, ज्ञान, सन्देह, मोहबाट मुक्ति, क्षमा, सत्य, इन्द्रिय नियन्त्रण, मनको नियन्त्रण, सुख दुःख, जन्म मृत्यु, डर, निर्भयता, अहिंसा, समता, सन्तोष, तप, दान, यश अपयश लगायत जीवात्माका सबै गुण वा भावहरू मोहबाट नै उत्पन्न हुन्छन्। यी भावहरू भगवान श्रीहरिबाट नै उत्पन्न हुन्छ। तपाईले श्रीहरिको भक्ति गर्नुहोस्, श्रीहरिको कृपाबाट तपाईका यी भावहरू पुष्टि हुँदै जान्छन्।
हरे कृष्ण। अनि त्यसपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ 7 जना महर्षिहरू, त्यो भन्दा पूर्वका 4 जना महर्षिहरू मनुहरू सबै मबाट अर्थात् मेरा मनबाट उत्पन्न भएका हुन् र विभिन्न लोकमा निवास गर्ने सम्पूर्ण जीवात्माहरू तिनीहरूबाट उत्पन्न भएका हुन्। यहाँ 7 जना महर्षिहरू भन्नाले सप्तऋषिहरूको कुरा आयो। त्यो भन्दा पूर्वका 4 जना महर्षिहरू भनेका सनत, सनातन, सनन्दन र सनत कुमार, यी 4 कुमारहरू हुन्। र मनुहरू भनेको ब्रह्माजीको प्रत्येक दिनमा 14 वटा मनवन्तर हुन्छ भने प्रत्येक दिनको लागि 14 जना मनु हुने भए र सबै मबाट अर्थात् मेरा मनबाट उत्पन्न भएका हुन्। यो भगवान श्री हरिबाट उत्पन्न हुने यिनीहरू। यसमा जुन 7 जना महर्षिहरू छन् यिनीहरू प्रत्येक भगवानको ब्रह्माजीको प्रत्येक मनवन्तरमा फरक फरक हुन्छन्। अहिले चलिरहेको 7औं मनवन्तरमा वैवस्वत मनवन्तरमा अहिले यी 7 जना महर्षिहरू हुन् कश्यप ऋषि, अत्रि ऋषि, वशिष्ठ ऋषि, अंगिरा ऋषि, गौतम ऋषि, विश्वामित्र ऋषि र भारद्वाज ऋषि अहिलेको हाम्रो मनवन्तरमा। तर यिनीहरू अर्को मनवन्तरमा अर्कै हुन्छ भने 7 जना महर्षिहरू भए, 4 जना कुमार, 11 भए र 14 जना मनु, यो सहित सबै गरेर 25 जना भए। यति 25 जनालाई प्रजापति भनिन्छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ यी सबै मबाट प्राकट्य भए र प्रजापतिबाट नै अनि सबै अन्यको पालन हुन्छ। भगवानले यो बारेमा श्रुतिहरूले यसैको कुरामा भन्दै के भन्छ भने आत्मानम दुविधा करोत् अर्धेन स्त्रियो अर्धेन पुरुषो। त्यही एक थिए रे पहिला श्री कृष्ण, अनि त्यो नै दुईटा भए रे राधा कृष्णमा। त्यसपछि एको हवै नारायण आसीन, अनि उनको स्वरूप जुन कार्यकारिणी स्वरूप छ श्री कृष्णको त्यसलाई नै नारायण भनिन्छ। अनि त्यो कारण एको हवै नारायण आसीन रे, त्यो नारायण एक थिए रे। अनि न ब्रह्मा न ईशानो न आपो अग्नि समौ न मेध्या व पृथ्वी न क्षेत्राणि न सूर्य। त्यसपछि त्यहाँ कोही पनि थिएन रे, न ब्रह्माजी थिए रे, न ब्रह्मा न ईशानो न शिवजी, न आपो अग्नि समौ, न जल थियो न अग्नि थियो न चन्द्रमा थियो, न क्षेत्राणि न सूर्य, न भूमि थियो न सूर्यदेव थियो। अत पुरुषो हवै कामयत प्रजा सृजयति। अनि भगवान श्री हरिलाई धेरै एकबाट अनेक हुन मन लागेछ। एको अहम बहुश्याम भन्छ नि चान्दोग्य उपनिषदले 6:2-3। उनलाई एकबाट अनेक हुन मन लागेछ। अनि नारायण उपनिषदले अगाडि भन्छ नारायणात् ब्रह्मा जायते, अनि नारायणबाट नै ब्रह्माको प्राकट्य भयो रे। नारायणात् प्रजापति प्रजायते, नारायणबाट प्रजापतिको प्राकट्य भयो रे। यहाँ आयो नि हाम्रो 25 प्रजापतिहरूको कुरा, यो श्रुतिले यसरी व्याख्या गरेको छ। नारायणात् इन्द्रो जायन्ते, त्यसपछि नारायणबाट नि इन्द्रको प्राकट्य भयो रे। नारायणात् अष्टवशवौ जायन्ते, 8 वसुहरूको पनि नारायणबाट प्राकट्य भयो रे। नारायणात् 11 रुद्रा जायन्ते, अनि 11 रुद्रहरूको प्राकट्य नारायणबाट भयो रे। नारायणात् 12 आदित्याः जायन्ते, अनि 12 आदित्यहरू पनि नारायणबाट प्राकट्य भयो रे। त्यसैले नारायणः परम देवस् तस्मात् जातश्चतुर्मुखः तस्मात् रुद्रो भवद्देव सच सर्वज्ञताम गताः भनेर वराह पुराणले पनि भनिदिन्छ। नारायण नै परम देव हो रे, अनि उनबाट चतुर्मुख ब्रह्माजीको प्राकट्य भयो रे। त्यसपछि त्यहाँबाट रुद्रको प्राकट्य भयो रे। सच सर्वज्ञताम गताः, त्यसैले त्यो नारायण नै सर्वज्ञानी र बीज प्रदाता वही नारायण हुनुहुन्छ, त्यही भगवान श्रीहरि कृष्ण हुनुहुन्छ। ओम अथ नित्यो नारायणः ब्रह्मा नारायणः शिवश्च नारायणः कालश्च नारायणः दिशश्च नारायणः शुक्रश्च नारायणः अंतर्वेश्च नारायणः अधश्च नारायणः ऊर्ध्वञ्च नारायणः ओम अथ नित्यो नारायणः ओम अथ नित्यो नारायणः, यजुर्वेदले भन्छ। त्यसैले सबै नारायण हुन्। ब्रह्माजी पनि नारायणबाट आए, शिवजी पनि नारायणबाट आए, सबै नारायणबाट, नारायण मात्रै एक छ भनेर श्रुतिहरूले
भन्यो र यो यजुर्वेदले पनि त्यही भन्यो। तदेव अग्नि तद आदित्य तद वायु तत्तु चन्द्रमाः तदेव शुक्रम तद ब्रह्म त आपः स प्रजापतिः सर्वनिमेषा जगिरे विद्युतः पुरुषादधि भनेर यजुर्वेद 32:1-32:2 ले पनि त्यही कुरा भन्छ। त्यो अग्नि, त्यो आदित्य, त्यो शुक्र, त्यो प्रजापति, त्यो सबै त्यही त्यही परम तत्व हो जुन चाहिँ नि सर्वनिमेषा जगिरे विद्युतः पुरुषादधि, जो चाहिँ नि जताततै विद्युत चाहिँ जाजल्यमान भएर भएको छ रे। न ऊर्ध्व न तिर्यञ्च न मध्ये न परिजग्रवत् न तस्य प्रतिमा अस्ति यस्य नाम महत्यशः। उसको दायाँ पनि कोही छैन, बायाँ पनि कोही छैन, उभन्दा माथि पनि कोही छैन। न तस्य प्रतिमा अस्ति, त्यसको बराबर कोही पनि छैन। यस्य नाम महत्यशः। यजुर्वेद 32:1, 32:2, 32:3। अनि भगवानले भन्नुहुन्छ अगाडि, मेरो यो ऐश्वर्य र योगमा जसलाई वास्तवमा पूर्ण विश्वास छ त्यो व्यक्ति मेरो अहेतुकी भक्तिमा लाग्दछ, यसमा कुनै सन्देह छैन। अहेतुकी भक्ति। भगवान श्रीकृष्णले यहाँ अहेतुकी शब्दमा जोड दिनु भएको छ। यहाँ संस्कृतमा स विकल्पेन, विकल्प रहित, अर्थात एक्सचेन्जमा केही नमाग्ने के। म तिम्रो भक्ति गर्छु, यसको एक्सचेन्जमा विकल्पमा केही देऊ, यसलाई भर्त्सना गरिन्छ। हाम्रो भागवत धर्ममा पूर्ण भर्त्सना गरिन्छ। यो अहिले यसरी मौलाएको छ कि शिवरात्रिको दिनमा लाइन लागेर बसेका माताजीहरूलाई हाम्रा टेलिभिजन कर्मीहरू गएर इन्टरभ्यू लिँदाखेरि पनि पहिलो प्रश्न हुन्छ, ओहो तपाईँ यहाँ भगवानको लाइनमा आउनुभयो, के माग्न आउनुभयो भनेर प्रश्न गरिन्छ। यो माग्नको लागि मात्रै मन्दिर जाने एउटा चलन चलेको छ। जबकि हाम्रो वैदिक सनातन हिन्दू धर्म यति वैज्ञानिक छ, यहाँ सबै कुराको उत्तर छ, तर समाज एउटा अर्कै दिशातर्फ दौडिरहेको छ। माग्नको लागि होइन। यहाँ भगवानले भन्नुहुन्छ अहेतुकी भक्तिमा लाग्दछ, हेतु नै छैन, विकल्प छैन त्यस्तो भक्ति। भागवतले पनि भन्छ नि, सबै पुंसान परो धर्मो यतो भक्तिर अधोक्षजे। सबै मनुष्यहरूको परो धर्म हो रे, के हो? यतो भक्तिर अधोक्षज, त्यो श्रीकृष्णको भक्ति गर्ने। त्यो भक्ति कस्तो हुनुपर्छ? अहेतुकी अप्रतिहता युयात्मा सुप्रसिद्धति। भागवत 1:2-6। त्यो भक्ति कस्तो हुनुपर्दछ भने अहेतुकी, हेतु नभएको, कुनै विकल्प सहित होइन। मैले भक्ति गरे बापत मलाई यो देऊ भन्ने एक्सचेन्ज गर्ने मनोवृत्ति नभएको र अप्रतिहत हुनु पर्यो रे। अप्रतिहत भन्नाले निरन्तर। यो निरन्तर हुनै सक्दैन। यदि हेतु छ भने निरन्तर हुनै सक्दैन। मानौ तपाईले दक्षिणकाली माता कहाँ जानुभयो अनि माग्नु भयो, ल मेरो यसपालि जागिर लगाइदेऊ माता, म चाहिँ नि यसो गर्छु। अब जागिर भन्ने कुरा तपाईको पूर्व कर्म अनुसार, तपाईको आफ्नै कर्म अनुसार, तपाईले एजुकेसन क्वालिफिकेसन तपाईको कस्तो छ त्यसको आधारमा त्यहाँ बसेका पदाधिकारीहरूले तपाईलाई नियुक्ति दिने हो। अब उनीहरूले तपाईको एजुकेसन हेर्नुहुन्छ, बच्चामा गुच्चा खेल्नु भएको रहेछ भनेदेखि त तपाईको नम्बर कम आछ मार्कसिटमा भने तपाईको त जागिर त लाग्दैन। अनि तिनीहरूले तपाईलाई आउट गरिदिन्छन्, किनभने त तपाईकै कर्म थियो, पढ्ने बेलामा गुच्चा खेल्नु भएको थियो। अनि आउट गरिदिसकेपछि अनि ओहो दक्षिण माता सबै हावादारी, भगवान छैन, यो तपाईको विचार हुन्छ। जसले हेतुपूर्ण हेतु लिएर भगवानको पूजा गर्दछ त्यो केही दिनपछि नास्तिक हुन्छ, यो ठोकुवा। तसर्थ यहाँ हाम्रो वैदिक शास्त्रको विज्ञानमा भगवानको भक्ति अहेतुकी, कुनै इच्छा नलिइकन गरिनु पर्दछ। हरे कृष्ण। अनि भगवानले भन्नुहुन्छ अहम सर्वस्य प्रभौ मत्तः सर्व प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ। हरेक वस्तु मबाट नै उत्पन्न हुन्छ। यो कुरा बुझेका बुद्धिमान जनहरू पूरा हृदय लगाएर मेरै भक्तिमा संलग्न हुन्छन् र मेरै पूजा गर्दछन्। यो गीताको 10औं अध्यायको 8औं श्लोक लगभग सबैलाई कण्ठस्थ नै हुन्छ।
यो बहुत बलियो श्लोक छ। यहाँ भगवानले भनिदिनु भयो अहम म सर्वस्य सबैजनाको प्रभु हो, म प्रभु हुँ। यो इसाईहरूले आजकल प्रभु प्रभु भन्दै आउँछन् नि, त्यो इसाईको जिससको पनि प्रभु श्रीकृष्ण हुनुहुन्छ। सबैको प्रभु अल्लाहको प्रभु पनि श्रीकृष्ण हुनुहुन्छ। सर्वस्व भन्दैपछि प्रभु भयो, उहाँ नै सबैको प्रभु हुनुहुन्छ। अनि मत्तः स्रव प्रवर्तते, त्यसो भए यी जिसस, यो अल्लाह अथवा यहोवा अथवा अन्य हाम्रा देवी देवताहरू यिनीहरू को हुन् त भने मत्तः सर्व प्रवर्तते, मत्तः भनेको मबाट यिनीहरू सबै चाहिँ नि प्राकट्य भएका हुन्। एको अहम बहुश्याम, म एक थिएँ, मबाट नै बहु भए, म एकबाट अनन्त भए। भगवान श्रीकृष्णको यो श्रुतिको वाणी छ। त्यसैले यसरी जसले मलाई भजन गर्दछ नि त्यो व्यक्तिहरू मेरै भक्तिमा संलग्न हुन्छन् र मेरो पूजा गर्दछन्। अवश्य पनि श्रीकृष्णलाई नै परमदेव मानेपछि श्रीकृष्णको भक्ति गर्ने नै भयो। यहाँहरूले पनि सधैँ मानौ स्वस्थानी पूजा गर्नुहुन्छ, अनि स्वस्थानी पूजा गर्दाखेरि सबभन्दा पहिला कुन मन्त्र गर्नुहुन्छ? ओम यम ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यैः स्तवैर् वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यम सामगाः। यही मन्त्र त भन्नुहुन्छ। यो मन्त्रको अर्थ के हो यहाँले ध्यान दिनु भएको छ? यम ब्रह्मा, ब्रह्माजी रे, वरुण इन्द्र रुद्र शिवजी पनि, स्तवन्ति दिव्यैः स्तवैर्, त्यो एउटा परम तत्व छ रे। त्यो परम तत्वलाई ब्रह्माजी, इन्द्र, वरुण अनि सबै रुद्रहरू अर्थात् शिवजी सबैले पनि त्यो परम तत्वलाई पूजा गर्दछन् रे। त्यो एउटा तत्व छ रे एउटा। वेदैः साङ्ग्य पदो क्रमोपनिषदैर् गायन्त्यम सामगाः, अनि वेदले पनि त्यो परम तत्वको गाना गाउँछ रे, साम वेदको भाका लिएर। ध्यान वस्थित तद्गतेन मनसा पश्यन्त्यम योगिनो, अनि ठुला ठुला योगीहरू त्यो परम तत्वलाई बुझ्नको लागि, जान्नको लागि, महसुस गर्नको लागि ध्यान बस्छन् रे। यस्यान्तम न विदुः सुरासुरगणा देवाय तस्मै नमः, र त्यसलाई सुरगणहरूले पनि चिन्न सक्दैनन् रे। त्यस्ता देवायलाई, त्यस्ता परम तत्वलाई देवाय तस्मै नमः, नमस्कार गर्दछु भनेर सबभन्दा पहिला भन्नुभयो। अनि त्यसपछि तपाईले अनि अन्य जम्मै इन्द्रको पूजा गर्नुहुन्छ, त्यहाँ वरुण देवको पूजा गर्नुहुन्छ, त्यहाँ गणेशजीको पूजा गर्नुहुन्छ, अब गर्नुहुन्छ। तर सुरुमा त कसलाई पूजा गर्नु, नमस्कार गर्नुभयो? त्यो परम तत्वलाई। यो मन्त्र प्रत्येक अनुष्ठानमा भनेकै हुनुपर्दछ। भनेको चाहिँ त्यो परम तत्व भनेको को हो त? गोपाल तापनि उपनिषदमा 3टा प्रश्न गरियो नि। कः परमो देवः, त्यो परम तत्व को हो? कुतो मृत्योर विवेति, त्यो को हो जससँग मृत्यु पनि थरथर डराउँछ रे। कस्य विज्ञानेन अखिलम विज्ञातम भवति, कसलाई जानेपछि केही अन्य जान्नुपर्ने आवश्यकता छैन भन्दा गोपाल तापनि उपनिषदले उत्तर दियो कः परमो देवः भन्दा कृष्ण हवै परमम दैवतम, त्यो परम देव भनेको कृष्ण हो। अनि कुतो मृत्योर विवेति भन्दा गोविन्दा मृत्योर विवेति, त्यो गोविन्दसँग मृत्यु पनि डराउँछ रे। अनि कस्य विज्ञानेन अखिलम विज्ञातम भवति, कसलाई जानेपछि अन्य केही पनि जान्नुपर्ने आवश्यकता छैन भन्दा गोपीजन वल्लभ ज्ञानेन विज्ञातम भवति, त्यो गोपीजन वल्लभ, गोपीहरूका वल्लभ श्रीकृष्णलाई जानेपछि अन्य केही पनि जान्नुपर्ने आवश्यकता छैन। कृष्ण एव परमो देव, तम ध्यायत, तम रसयत, तम यजेत, तम भजेत। गोपाल तापनि उपनिषद। कृष्ण नै परम देव हो रे, उसलाई ध्यान गर रे, उसलाई पूजा गर रे, उसलाई भज रे। तम एकम गोविन्दम सच्चिदानन्द विग्रहम, त्यो कृष्ण मात्रै हो रे जुन चाहिँ सच्चिदानन्द विग्रह छ, जसलाई गोविन्द भनेर भनिन्छ रे। यो सौ परम ब्रह्म गोपालः, यो सौ सर्वभूतात्मा गोपालः। यसरी श्रुतिहरूले त्यस परमदेव गोपालको गान गाएका छन्। त्यही नै परम तत्व हो भनेर अहिले एकछिनपछि उहाँलाई कसरी अर्जुनले पुच्छन्
10औं अध्यायको 12औं श्लोकमा अहिले आउनेछ। भन्नुको मतलब भगवान श्री कृष्ण परम देव हुनुहुन्छ भनेर इस्कनले भन्ने होइन क्या। इस्कन करायो, इस्कनले कृष्णलाई नै परमदेव भन्यो भनेर एक वर्गले भन्दै गर्छ। त्यो इस्कनले भनेको होइन। त्यो हाम्रो शास्त्रले जताततै कराई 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 त्यही नै भनिरहेछ। र इस्कनले अर्थात् अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ प्रभुपादले त्यही कुरालाई नै अक्षरशः अगाडि ल्याइदिनु भयो। खुरुक्क सुन यो सत्य कुरा। र भगवान श्री चैतन्य महाप्रभु स्वयं कृष्ण यहाँ आउनुभयो र यी द्वेष गर्ने व्यक्तिहरू जसले यहाँ अहम, माम, मम भन्ने शब्दहरूलाई हटाइदिएर त्यो ठाउँमा भगवान, ईश्वर भन्ने शब्दहरू राखिदिएर अहिलेसम्म यो लोकलाई भ्रमित जसले गराइदिए, त्यसको विरुद्धमा, तिनीहरू बदमाशहरूको विरुद्धमा खनियो। को खनियो? चैतन्य महाप्रभु आउनुभयो अनि यी गौडिया वैष्णवहरू अनि अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घ। उसले गीतालाई जस्ताको तस्तै अहम भनेको छ भने अहम, कृष्णले अहम भनेपछि त्यहाँ किन अन्य शब्द लगाउने? त्यहाँ त्यसपछि भगवानले अगाडि भन्नुहुन्छ, मेरा शुद्ध भक्तहरू मेरो बारेमा चिन्तन गर्दछन्, तिनीहरूको जीवन मेरो सेवामा पूर्ण समर्पित हुन्छ अनि तिनीहरू सधैँ आपसमा ज्ञानको आदान प्रदान गरेर र मेरो चर्चा परिचर्चा गरेर परम सन्तोष तथा आनन्दको अनुभव गर्दछन्। अनि यी भक्तहरू जो भगवान श्री कृष्ण नै परम भएको मानेका छन्, उनीहरूले के गर्दछन् त? श्री कृष्णको बारेमा मात्र वार्तालाप गर्दछन्, जसरी हामी अहिले गरिरहेका छौँ। हामी आज 26औं दिन भगवान श्री हरि कृष्णको बारेमा मात्रै वार्तालाप गरिरहेका छौँ। भोलि परम भक्त भइसकेपछि यहाँलाई यस्तो लाग्नेछ कृष्ण बाहेक केही देख्नै हुन्न। यहाँ प्रत्येक क्षण, प्रत्येक समय कृष्णकै स्मरणमा हुनुहुन्छ। अनि त्यो अवस्था जबै तपाईले प्राप्त गर्नुहुन्छ, तपाई वैष्णव हुनुभयो। अव्यर्थ कालत्वम इति वैष्णवोत्तः। वैष्णव भनेको के हो? वैष्णव भनेको त्यो हो जसले कालको एक क्षण पनि व्यर्थ फ्याँक्दैन। त्यसलाई वैष्णव भनेर भनिन्छ। विष्णुको अर्थ हो विश, अर्थात् सर्वव्यापी। अणु भनेको जताततै। यो जताततै सर्वव्यापक रहेर बसेको त्यो परम तत्त्वलाई विष्णु भनिन्छ। तसर्थ भक्तले के गर्दछ? चन्द्रमामा हेर्दछ अनि त्यो पनि श्रीकृष्ण भित्रकै शीतलता त्यहाँबाट आइरहेको देख्दछ। उसले ब्रह्म देख्दछ, त्यो ब्रह्म श्रीकृष्णको प्रभा देख्दछ। उसले सूर्य नारायण भगवानलाई देख्दछ बिहान, अनि बेलुका अस्ताएको देख्दछ। उसले त्यसलाई श्रीकृष्णको नयन देख्दछ। उसले जताततै, चाहे फोहोर ठाउँमा होस् चाहे सफा ठाउँमा होस्, जताततै श्रीकृष्णको अवस्थिति नै देख्दछ। अव्यक्त विकल्पया अपोहयते त्यो अहम भन्छ नि। एउटा श्रीमद् भागवतमा भगवान श्रीकृष्णले उद्धवलाई भन्नुहुन्छ, किम विद्यते किम आचष्टे किम अनुद्य विकल्पयात्। किम विद्यते अर्थात् ज्ञान योगबाट जानिने त्यो परम तत्त्व को हो। किम आचष्टे त्यो उपासनाबाट सबैभन्दा परम तत्त्वको उपासना गरिन्छ नि, त्यो परम तत्त्व को हो। किम अनुद्य भने त्यो भक्ति योगा आदिबाट चाहिँ नि जानिने परम तत्त्व को हो। इत्यस्य हृदयम लोके नान्यो मदवेद कश्चन। अनि भगवानले अगाडि भन्नुहुन्छ, मा विद्यते, त्यो बुझिने मै हो रे। विकल्पया अपोहयते त्यो अहम। यो संसारमा जति पनि विकल्पया अपोहयत, दुईटै, जति यो व्यक्तिहरूले जुन तर्क दिएर त्यस सर्वोच्चताको व्याख्यान गर्दछन्, दर्शनको व्याख्यान गर्दछन्, त्यो पनि मै हुँ भने जुन कुतर्क गरेर होइन भन्दछन्, त्यो होइन पनि मै हुँ रे। एतवान शब्द वेदाद सप्तास्ताय मामिताम। तसर्थ समस्त वेदबाट बुझिने अन्तिम तत्त्व को हो, त्यो म हुँ। वेदैश्च सर्वैर अहम एव वेद्यो वेदान्तकृत वेदविद। वेद्यो वेदबाट वेद्यो बुझिने,
वेदान्तकृत, त्यो वेद बनाउने, वेद भनेको ज्ञान, र वेद्यो वेदान्तकृत, अनि वेदविद त्यो वेद जान्ने, यो तीनटै मै हुँ। अनि वेदको अध्ययन गर्नु भनेको के? श्रीकृष्णको अध्ययन गर्नु, श्रीकृष्णको बारेमा बुझ्नु। तसर्थ यहाँ भगवानले शुद्ध भक्तहरू सधैँ श्रीकृष्णकै ध्यानमा रहन्छन् भनेर भन्नुभएको छ, र त्यही नै हामी देख्दछौँ यो संसारमा पनि। प्रेमपूर्वक मेरो सेवा गर्ने कार्यमा जो निरन्तर लागिरहन्छ त्यसलाई म बुद्धि दिन्छु, र त्यही बुद्धिका सहायताले उसले मलाई प्राप्त गर्दछ। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगम तम येन माम उपयान्ति ते। यहाँ गजबको कुरा भन्नुभयो। यो श्लोक पनि बहुत इम्पोर्टेन्ट छ, बहुत महत्त्वपूर्ण छ। हेर्नुहोस्, हामी कहाँ गुरु भन्छौँ नि, हामी चार प्रकारको गुरु विशेष गरिकन साधारणतया हामीले बुझ्ने गर्दछौँ। एउटा गुरु शिक्षा गुरु। शिक्षा गुरु कोही पनि हुन सक्दछ जसबाट तपाईले ज्ञान लिनुहुन्छ। अर्को हुन्छ दीक्षा गुरु, जसबाट तपाईले दीक्षा लिनुहुन्छ। अर्को गुरुलाई वर्तमा प्रदर्शक गुरु भनेर भनिन्छ, जसले तपाईलाई यो बाटोबाट जा है भनेर सही बाटो देखाउँदछ। भने एउटा अर्को गुरु हुन्छ जसलाई चैत्य गुरु भनिन्छ। चैत्य गुरु भनेको तपाईको भित्री ब्रह्म आवाज, तपाईको भित्रबाट आएको आवाज, यो भित्र ब्रह्मबाट मेरो मेरो ब्रह्मले यसो भन्यो भन्छ नि मान्छेहरूले। त्यो चोरलाई पनि चोरी गर्दाखेरि भित्रबाट ब्रह्म आवाजले चोरी गर्नु हुँदैन है भनेर सम्झाउँछ अरे। त्यो बलात्कारीलाई पनि बलात्कार गर्दाखेरि भित्री ब्रह्म आवाजले रोक्दछ अरे। त्यो कसाईलाई पनि खसी काट्नुभन्दा अगाडि त्यो ब्रह्म आवाजले त्यसलाई रोक्न प्रयास गर्दछ अरे। तर त्यसले आफ्नै तर्क दिन्छ, म कसाई हुँ, मलाई छोराछोरी पाल्नु छ, मेरो बाउ बराजुले पनि यही गरे। विभिन्न तर्क कुतर्क गर्छ त्यसले आफ्नै भित्र बुद्धिबाट, र आफ्नो ब्रह्म आवाजलाई दबाइदिन्छ। तर ब्रह्म आवाज त्यहाँ सधैँ हुन्छ। यो ब्रह्म आवाज पनि गुरु हो, आफ्नै भित्रको गुरु। र भगवानले भन्नुहुन्छ नि यहाँ, ददामी बुद्धि योगम तम, जसले प्रेमपूर्वक सतत रूपमा निरन्तर मलाई प्रीतिपूर्वक भज्दछ। ददामी बुद्धि योगम तम, त्यसलाई म भित्रबाट ज्ञान दिन्छु, आफै ज्ञान दिन्छु। त्यसले पढ्नै पर्दैन किताब, ज्ञान दिन्छु त्यसलाई। के सत्य के असत्य भन्ने ज्ञान म त्यसलाई दिन्छु। हो, यो जुन ददामी बुद्धि योगम तम, बुद्धि योग दिन्छु जुन भगवानले भन्नुभयो, त्यो भनेको चैत्य गुरु हो। श्री कृष्ण आफै चैत्य गुरुको स्वरूपमा तपाईको हृदयमा विराजमान हुनुभएको छ। तसर्थ यदि तपाईँ भगवान श्रीहरिको अति भक्तिमा लाग्नु भएको छ भने तपाईलाई ज्ञानै चाहिँदैन, शास्त्र अध्ययन गर्नु पनि वास्तवमा जरुरत छैन। बस श्रीकृष्णको भक्तिमा तपाईँ लाग्नुहोस्। यहाँ प्रभुपादले पनि भन्नुहुन्छ, यदि कुनै भक्तसँग आत्मा साक्षात्कारका मार्गमा प्रगति गर्नका लागि पर्याप्त बुद्धि छैन, तर भक्ति कार्यमा निष्ठावान र समर्पित छ भने त्यस्तालाई प्रगति गर्ने अवसर भगवानले दिनुहुन्छ, अनि अन्त्यमा उसले भगवानलाई प्राप्त गर्दछ। तसर्थ यहाँ चैत्य गुरु भएर म भक्त तिमीहरूलाई सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यसपछि अगाडिको श्लोकमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, उनीहरूलाई विशेष कृपा गर्नका लागि तिनीहरूको हृदयमा निवास गरेर ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नाश गरिदिन्छु। यो कलीको कल्मस लागेको हुन्छ नि हृदयमा, त्योलाई नाश गरिदिनुहुन्छ। कली सन्तरणो उपनिषदमा भनेको छ नि, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, इति षोडशकम नाम नाम। यो 16 अक्षरको नाम कली कल्मस नाश नाम। यसले कलीको कल्मसलाई नाश गर्दछ। नातः परतर उपाय सर्ववेदेषु दृश्यते। यो भन्दा अर्को उपाय सम्पूर्ण वेदहरूमा खोज्नुहोस्, तपाईले पाउनुहुन्न। षोडशावृतस्य जीवस्य आवरण विनाशनम। यो हाम्रो शरीर, हामीले यो अन्तःकरणमा लगाएका 16वटा आवरणहरू, काम क्रोध लोभ मोह मद मात्सर्य आदि यो कलियुगका कल्मशहरू विनाशनमले विनाश गरिदिन्छ रे। ततः प्रकाशते परम ब्रह्म। त्यसपछि परम ब्रह्म प्रकाशित हुन्छ, श्रीकृष्ण देखिनुहुन्छ। जसरी मेघार आपाए रवि रश्मि मण्डलीवती, जसरी मेघ छर्दछ नि अनि सूर्य देखा पर्दछ, त्यस्तै गरिकन श्री हरि कृष्ण
देखा पर्दछ। यसरी भगवानले भन्नुहुन्छ उनीहरूलाई जसले प्रीतिपूर्वक भगवान श्रीकृष्णको भजन गर्दछन् विशेष कृपा गर्नको लागि तिनीहरूको हृदयमा निवास गरेर ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नाश गरिदिन्छु। हरे कृष्ण। आजको हाम्रो यो सत्संगलाई यही समाप्त गरौँ। अब हामी हाम्रो यस कार्यक्रमको अर्को राउन्ड प्रश्न उत्तर राउन्डमा प्रवेश गर्छौं। यहाँहरूलाई कुनै प्रश्न छ भने कृपया सोध्नु हुन अनुरोध गरे। हरे कृष्ण। राधे राधे गुरु। राधे राधे राधे। मेरो एउटा सानो जिज्ञासा छ। अघि हजुरले जुन दानको हामीले दान कसलाई दिने भनेर भनिसक्यो नि। हजुर हजुर। अनि त्यसमा चाहिँ म एउटा के सोध्न चाहे, दान पनि कोसँग लिने भन्ने पनि त्यस्तो शास्त्रमा केही छ कि? जस्तै अहिलेको जमानामा चाहिँ के छ भने हामी जताबाट हो सम्पत्ति कमाउने मान्छेहरू के पनि भन्छन् भनेदेखि जतिसुकै पाप गरेर सम्पत्ति कमाउन, दान गरेपछि फेरि पुण्य भइहाल्छ, त्यस्तो पनि मानसिकता भएको मान्छेहरू छन् हैन। अनि दान लिनेहरूले पनि अब ठुलो ठुलो भागवतहरूमा पनि र हाम्रो वैष्णव सम्प्रदायहरूको पनि मन्दिरहरूमा पनि हैन, जोसँग पनि दान लिने भन्ने छ हैन। अनि अर्को कुरा के हो भने एकदमै ठुला ठुला नास्तिकहरू अब होली वाइन खाएर हिँड्नेहरूलाई पनि हामी चिफ गेस्ट बनाएर बोलाइराखेका हुन्छौँ हैन। त्यो सबै कुरामा चाहिँ शास्त्रले के भन्छ, के गर्दा ठिक हुन्छ, के कुरा उचित हो, के कुरा अनुचित हो, एकचोटि प्रस्ताइदिसो न। हरे कृष्ण। राधे राधे। हजुर। हरे कृष्ण। एकदम अहिले हाम्रो समाजको प्रश्न यहाँले गर्नुभयो। दान भनेको दिनु नै पर्दछ। वास्तवमा दान दिने अधिकार विशेष गरी क्षेत्रीयलाई, वैश्यलाई र शूद्रलाई हुन्छ। क्षेत्रीय, वैश्य र शूद्र भनेको संसारभरि हुन्छन् है। फेरि अमेरिकामा पनि क्षेत्रीय, वैश्य, शूद्र हुन्छन्, चाइनामा पनि हुन्छन्, नेपालमा पनि हुन्छन्। क्षेत्रीय, वैश्य, शूद्र भनेको व्यक्तिको कर्म, उसको गुण अवदोषको आधारमा हुने हो। जो व्यक्ति रजोगुणी हुन्छ उसलाई क्षेत्रीय भनिन्छ। जो व्यक्ति यो रजो र तमो गुण मिश्रित हुन्छ त्यसलाई वैश्य भनिन्छ भने जो व्यक्ति तमो गुणमा प्रधानता हुन्छ त्यसलाई शूद्र भनिन्छ। भने जो व्यक्तिमा सतोगुणको प्रधानता हुन्छ त्यसलाई ब्राह्मण भनिन्छ। चाहे त्यो अमेरिकन होस्, चाहे अफ्रिकन होस्, चाहे त्यो चाइनिज होस्, जोसुकै होस्। अब यहाँ दानको सम्बन्धमा जुन कुरा छ, दान ब्राह्मणलाई मात्रै दिने, अर्थात् ब्राह्मणले मात्र दान लिने अधिकार छ। पहिलो कुरा, क्षेत्रीले दान लिने अधिकार क्षेत्रीलाई छैन, वैश्यलाई पनि छैन, शूद्रलाई पनि छैन। दान भनेको ब्राह्मणलाई मात्रै दिने हो। यो हाम्रो शास्त्रले त्यसरी नियोजित गरेको छ। तसर्थ यहाँ ब्राह्मण गरिब पनि हुन सक्छ, धनी पनि हुन सक्छ। हाम्रो हिन्दी फिल्ममा चाहिँ नि गरिबलाई दान दिने जुन यो देखाइएको छ, गरिब नै राम्रो हुन्छ भनेर जुन उद्दृढ चित्रण गरिन्छ त्यसो होइन। गरिबमा पनि राम्रा नराम्रा दुवै हुन्छन्, धनीमा पनि राम्रा नराम्रा दुवै हुन्छन्। गरिबहरू पनि सतो रजो तमो हुन्छन्, धनीहरू पनि सतो रजो तमो हुन्छन्, कुनमा आवृत छन्। अब ब्राह्मणहरूलाई किन दिने त भन्दाखेरि अघि मैले भने, किन भन्दाखेरि ब्राह्मणहरू विशेष गरी भगवानको पूजापाठमा, भगवानको वेद अध्ययनमा र वेद पढाउने कार्यमा नै लाग्ने भएको हुनाले, उनीहरूले आर्थिक रूपमा त्यति सबल नभएको हुनाले उनीहरूलाई जीवनयापनको लागि कमसे कम दिने। यो दान भनेको व्यक्तिको कार्य सञ्चालन गर्ने दान भयो। अब अर्को दान हुन्छ अस्पताल बनाउने, पाठी पौवा बनाउने, मान्छेहरूलाई, गरिबहरूलाई घर बनाइदिने, खान दिने, यो अर्को दान हो। फेरि यसमा पनि शास्त्रले सतोगुणी दान, रजोगुणी दान र तमोगुणी दान भनेर तीनटा प्रकारको विभाजन गरेको छ। सतोगुण भन्नाले अस्पताल बनाउने, पाठी पौवा बनाउने, यिनीहरूलाई सतोगुणी दान भयो, जसबाट उसले स्वर्गलोक प्राप्त गर्दछ। रजोगुणी दान भन्नाले आफूले कोही इच्छा लिएर गरेको दान, जसमा मेरो नाम रहोस्, मेरो प्रचार रहोस्, मेरो ऐश्वर्य, मेरो प्रभुता रहोस् भन्ने भित्री इच्छा लिएर गरेको कुनै पनि दान, यसलाई रजोगुणी दान भनिन्छ। भने तमोगुणी दान भन्नाले त्यस्ता दानहरू
जुन तपाईले अवगत गराउनु भयो, होली वाइन आदि आफ्नो धर्मकै विनाश गर्न अथवा राजनीतिक पार्टीहरूले रक्सी पनि खुवाउलान् चुनाव प्रचारमा आफ्ना कार्यकर्ताहरूलाई, अथवा आफूलाई जित्नको लागि चामलै दान गर्लान्। यिनीहरू सबै तमोगुणी दान हो। तसर्थ शास्त्रले यहाँ सतोगुणी दानलाई नै विशेष केन्द्रमा राखेको छ। तर भागवत धर्मका अनुयायीहरूले जो भगवान श्रीकृष्णका भक्तहरू छन्, उनीहरूले गुणातीतको अवस्थाको दान गर्न भगवानले भन्नुभएको छ गीता 9 अध्यायको 27औं श्लोकमा, यत करोसी यद अस्नासी यद जुसी ददासी यत, जे तिमीले गर्दछौ त्यो मलाई दिनु। अर्थात् तपाईले दान गर्दाखेरि एक त सतोगुणी हुनु पर्यो, र त्यो कसरी हुनु पर्यो भने यो सबै श्रीकृष्णकै संसार हो र म त निमित्त मात्रै पात्र हुँ भन्ने भावना राखेर तपाईले दानको कार्य गर्नुहुन्छ भने त्यो दान गर्ने कार्यलाई गुणातीतको दान भयो। त्यसमा पुण्य पनि आर्जन हुँदैन, त्यसमा पाप पनि आर्जन हुँदैन, त्यसमा निर्गुण भयो र तपाईले आफ्नो कर्तव्य पनि पालन गर्नुभयो। यो भनेको सबैभन्दा विशिष्ट दान हो। अब अर्को प्रश्न आयो, जुन भागवत लगाएर ब्राह्मणहरूले चाहिँ दान लिने बारेमा। अब पहिलो कुरा त हाम्रो अहिले समाजमा वास्तविक ब्राह्मणहरू नै छैनन्। थरले ब्राह्मण भए सबै, धेरै जसो थरले मात्रै। अनि यिनीहरू पनि अलिअलि मन्त्र घोके शास्त्रका, अनि मन्त्र घोकेको भरमा यिनीहरूले यो विभिन्न कार्यहरू गरेर पैसा कमाउने यसलाई थलो बनाए। ल ठिक छ, कर्मकाण्डीय सम्ममा पैसा खाने थलो बनाए, त्यसमा अर्कै कुरा भयो। कर्मकाण्डीय नामै कर्मकाण्डीय, त्यसमा उसले पनि यजमानले पनि केही आश गरेको हुन्छ, हेतु लिएको हुन्छ भने उसले पनि मन्त्र गर्ने ब्राह्मणले पनि केही हेतु लिएको हुन्छ, हेतु नै हेतु भयो, दुईटै व्यापारी भए। तर भागवत क्षेत्रमा श्रीमद् भागवत महापुराण लगाएर पैसा उठाउने यिनीहरू चाहिँ नि ब्राह्मण नभएर यिनीहरू मृत्यु पश्चात ब्रह्म राक्षस बन्छन्। जसले भागवत लगाएर पैसा उठाएर आफ्नो खल्ती भर्छ, यिनीहरू ब्राह्मणहरू, यिनीहरू ब्रह्म राक्षस बन्छन्। राक्षसहरूको पनि अति ठूला राक्षस। यतिसम्म गर्न सकिन्छ कि भागवत कथा वाचन गरे बापत उसलाई पारिश्रमिक दिन सकिन्छ। उसलाई दिनको यति रुपैयाँ अथवा पूर्ण वाचन गरे बापत यति रुपैयाँ भनेर पहिला नै फिक्स्ड एमाउन्ट उसको लागि सम्म गर्न सकिन्छ। वास्तवमा भक्तले त भागवत सबै बिना पैसा गर्छन्। सुखदेव गोस्वामीले कति पैसा माग्नु भयो होला, कुन्नी माग्नु भएको थियो कि, अथवा सुत गोस्वामीले पैसा माग्नु भएको थियो। भागवत भनेको त पवित्र कार्य हो। पैसा कमाउनको लागि अन्य काम्य कर्महरू जति पनि छन् संसारमा, व्यापार छ, व्यवसाय छ, तर भागवत लगाएर पैसा कमाउने यदि ब्राह्मणले कोही गर्छ भने त्यो ब्राह्मण होइन। र त्यस्ता ब्राह्मणहरूलाई बोलाएर जसले आफ्नो रेट राखेको छ 7 लाख रुपैयाँ 6 लाख रुपैयाँ भागवत भने बापत, यस्ता व्यक्तित्वहरूलाई बोलाएर यदि यजमानले आफ्नो घरमा पितृतर्पण अथवा पितृलाई मुक्ति गर्ने आदि कार्य गर्दछ भने त्यो पनि फेल खान्छ, त्यो कुनै पनि सिद्ध हुँदैन। शुद्ध भक्त हुनु पर्यो, जसको लक्ष्य नै भागवतको ज्ञान दिने, कृष्ण भक्ति दिन्छु मैले वाचन गरेपछि, मैले भागवत गरेपछि म यतिजनालाई कृष्ण भक्त बनाएरै छोड्छु भन्ने मात्रै भाव बोकेर आएको वाचनकर्ताले तपाईको घरमा आएर ब्राह्मणले गर्यो र उसले आफू खुसी, यजमानले जति दिन्छ, चाहे 1 रुपैयाँ दियोस् चाहे 1 लाख रुपैयाँ दियोस्, उसले त्यसलाई स्वीकार गर्नु पर्यो। तर यजमान पनि लोभी हुनु भएन नि। 1 रुपैयाँ भन्दा पनि 1 रुपैयाँ दिने त भएन, उसलाई पनि कति चाहिन्छ बिचारा भनेर आफ्नो हिसाबले दान दिने यजमानको कर्तव्य हो। तसर्थ दान दिने यजमान क्षेत्रीहरूले पनि सकेसम्म आफ्नो कमाईको 50% नै भनेको छ हाम्रो शास्त्रले। त नसके पनि दशांश 10% आफ्नो प्रत्येक कमाईको दान गर्नु नै पर्दछ, नत्र भने त्यो सम्पत्तिले त्यसलाई खान्छ। हरे कृष्ण। गुरु,
हजुर प्रभुजी अनि एउटा अर्को पनि मैले क्वेसन राखेको थिएँ क्या। हजुर हजुर जस्तै हाम्रो यो सम्प्रदायहरूमा पनि मन्दिरहरू उद्घाटन गर्नेहरूमा पनि अब हामी नास्तिकहरूलाई पनि बोलाएर चिफ गेस्टहरू बनाएको हुन्छौँ होइन। त्यस्तो अब पत्र पत्रिकामा मिडियामा हामी सुन्छौँ। त्यसलाई के भन्छ शास्त्रले? त्यो प्रति कस्तो दृष्टिकोण छ शास्त्रको? एकचोटि प्रस्ट्याइदिसु न त्यसमा पनि। हजुर हरे हरे कृष्ण। कृष्ण। एउटा लौकिक आचार छ। चाणक्य ऋषिले के भन्यो भने, चाणक्य मुनिले यदि नाकै नभएको नकटेहरूको गाउँमा नाक भएको मान्छे गयो भने त्यो नकटेहरूले त्यसलाई नकु भनेर लखर्छन् रे के सबैले। लङ्गडीहरूको गाउँमा दुईटै खुट्टा टेक्दै गयो भने त्यसलाई सबैले लखर्छन्। त्यस्तै गरिकन अहिले हाम्रो समाज कस्तो भयो भने मन्त्रीहरूलाई चाहे त्यो भ्रष्टाचारी मन्त्री होस्, चाहे त्यो ईश्वरको नाममा शपथै नलिने भनेपछि त्यो कुन तहको मन्त्री होला, त्यसलाई नबोलाइकिन प्रचारै नहुने भयो। तसर्थ प्रचार मात्र गराउनको लागि भए पनि यिनीहरूलाई बोलाइदिएपछि सबै पत्र पत्रिकाका पत्रकारहरू, न्युज च्यानलका एडिटरहरू सबै आएर फोटो खिच्ने भयो र त्यो कुराको प्रचार हुने भयो। त्यो उद्देश्य लिएर यदि बोलाइएको छ भने अब त्यसलाई रोक्न के गर्ने? अब लक्ष्य छ मन्दिर बनाउने, तर यिनीहरूलाई नबोलाइकिन त्यो मन्दिरको प्रचार नै भएन भनेर बाध्य भएर कोही गुरुहरूले मनले नमानिकन पनि नमानी तर के गर्ने? हे भगवान, हे मानव नरसिंहदेवको मन्दिर बन्न लागेको छ, हे नरसिंहदेव मलाई माफ गरिदियो, तिम्रो लागि मैले यस्ता पापाचारीहरूलाई पनि बोलाउनु परेको छ भनेर त्यो भावना लिँदै प्रचारको हेतुले, त्यो त प्रचार गर्नु त राम्रो हो नि, प्रचारको हेतुले यस्ताहरूलाई बोलाएको छ भित्रभित्र पश्चाताप गर्दै भने त्यसलाई भगवानले नै माफ गर्नुहुन्छ। तर चाकटी गर्दै मन्त्रीहरूको अगाडि ठिक्क पर्दै मन्त्रीहरूलाई उसले भित्री भावमा त्यसरी बोलाएको छ भने यो भावलाई स्वीकार गर्न सकिँदैन। त्यो हाम्रो शास्त्रीय वेद विधान विपरीत छ। कुनै पनि शुद्ध कार्यमा शुद्ध व्यक्तिहरूको नै उपस्थिति रहनु पर्दछ। मन्दिर शिलान्यास कार्य, मन्दिर उद्घाटन कार्य आदि कार्यमा सतगुणी भक्तहरूको उपस्थितिमा नै शास्त्रले जोड दिन्छ। हरे कृष्ण। धन्यवाद प्रभुजी। हरे कृष्ण। राधे राधे। हजुर राधे राधे। हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। हजुर हरे कृष्ण। प्रभुजी, क्षमाशीलता भनेको आफ्ना समस्त कर्महरूको जिम्मेवारी आफैले लिनु हो। अनि तर यो कुराहरू थाहा हुन्छ पनि है, तर यसलाई व्यावहारिक रूपमा कसरी क्षमाशीलतालाई माथि लग्ने, त्यो यो भावलाई चाहिँ कसरी धेरै विस्तारित गर्ने? क्षमा र दया एकदम मिलेको छ। यो दया व्यक्तिमा, दयालु व्यक्तिमा दयापनको अभिवृद्धि गर्न सक्नु नै क्षमाशीलताको पनि अभिवृद्धि गर्न सक्नु हो। क्षमाशीलता भन्ने बित्तिकै अन्यप्रति भएको राग र द्वेष, विशेष गरी द्वेष, यसबाट आफूलाई निर्मूल गर्नु, यसबाट आफूलाई पृथक राख्नु, यही क्षमा हो। मैले अघि पनि भने, क्षमा भनेको हाम्रो शास्त्रले बहुत नै ठुलो रूपले यसलाई लिएको छ। अनेकौं जन्मदेखि चलिआएको कर्मको यो जुन चक्र हुन्छ, त्यो चक्र क्षमा एउटाले गरिदियो भनेदेखि त त्यो सबै एकैपल्ट रोकिन्छ। अब क्षमा, दानवीरता, दयालुपन, यो भनेको कुनै भौतिक वस्तु होइन कि म बढाइदिउँ, आजदेखि म दयालु बन्छु, आजदेखि म क्रोध गर्दिन भनेर यी चिजहरूलाई बढाउनको लागि असम्भव छ। अघि भगवानले भन्नुभयो नि अघिको गीताको, म यो सबै क्षमा, दानशील, दयालुपन यो सबै दिने मै हुँ, भगवानले भन्नु। तसर्थ यसको लागि भगवान श्रीकृष्णको अहेतुकी भक्ति। आजकल के भन्छ भने मानवता हुनु पर्यो भन्छन्, तर भगवानको भक्ति गर्नेमा यिनीहरू लाग्दैन। यहीँनेरि गल्ती छ।
यो त कस्तो भयो भने म घर बनाउँछु भन्ने, तर ढुङ्गा इट्टाको चाहिँ प्रयोग गर्न नखोज्ने। घर बनाउनु छ भने त ढुङ्गा इट्टा चाहिएन भने त्यसै भन्छ घर चाहिँ बनाउनु पर्यो उसलाई, ढुङ्गा इट्टाको चाहिँ वास्तै नगर्ने। त्यस्तै गरिकन जुन दया माया प्रेम यो भित्री जुन अन्तःकरणका यी भावहरू छन्, यो भावको पुष्टि गर्नको लागि भगवान श्रीकृष्णको भक्ति गर्नु पर्यो। अनि भगवान श्रीकृष्णले नै यसलाई पुष्टि गरिदिनुहुन्छ। अब भगवानको भक्ति कसरी गर्ने त भन्दा कलियुगको लागि युग धर्म भगवान श्री चैतन्य महाप्रभुले भन्नुभयो, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो मन्त्रलाई दिनको 64 माला आजदेखि नै 5 वर्ष गरेर हेर्नुहोस्, तपाईँको आफ्नै छाती च्यातेर आफैले महसुस गर्नुहुनेछ तपाईँ पहिला भन्दा कति क्षमाशील हुनुभयो। तपाईँको दयाको भाव कहाँबाट कहाँ पुग्छ गरेर हेर्नुहोस्, आफैमाथि प्रयोग गरेर 64 माला गरेर 1 वर्षपछि हेर्नुहोस्, दिनको 64 माला। हरे कृष्ण। हार्दिक धन्यवाद प्रभुजी। यो चाहिँ भक्ति प्राप्त भएपछि मात्रै हुने गुणहरू हुन् होइन, भक्ति भने कहिले पनि प्राप्त हुन्छ। हरे कृष्ण, यो कुरा बुझौँ। भक्ति भन्ने कुरा अनवरत प्रतिक्षणम वर्धमानम अविच्छिन्नम भन्नुहुन्छ नारद भक्ति सूत्रमा। भगवान श्री नारद मुनिले नारद भक्ति सूत्र बनाउनु भएको छ, त्यसमा भक्तिको व्याख्या गर्दै भन्नुहुन्छ, भक्ति भनेको प्रतिक्षणम वर्धमानम अविच्छिन्नम सूक्ष्मतरम अनुभव रूपम, यस्तो हुन्छ। त्यो भनेको कस्तो भने अन्य कुनै पनि मार्गमा, जस्तो ज्ञान मार्गमा ज्ञान प्राप्त गर्नुहुन्छ, त्यो ज्ञान कुनै ठाउँमा गएर सकिन्छ अनि ज्ञानको प्रतिफल प्राप्त हुन्छ। हुनसक्छ उहाँहरूले पनि ज्ञान कहिले पनि सक्दैन भनेर भन्न सक्नुहुन्छ होला। त्यसको अर्को एउटा उदाहरण दिउँ, खेत खन्ने काम। खेत खन्ने काम त सकिन्छ नि, अनि खेत खनेर सकिसकेपछि अब त्यहाँ तपाईँले बिउ चाहिँ नि हाल्न सक्ने, त्यसले तपाईँलाई फल दिन्छ। तर भक्ति भनेको कस्तो हो भने यो कहिले पनि सकिँदैन र यसले प्यारलली यसबाट तपाईँले आनन्द प्राप्त गर्दै हुनुहुन्छ। जस्तो भनौँ, साधकले भर्खर एउटा चाण्डाल छ, त्यसले आजदेखि भक्ति सुरु गर्यो, त्यसले आजदेखि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो जुन मन्त्र छ नि, यो मन्त्र भनेको यसको अर्थ हुँदैन। हेर्नुहोस् है, यो कस्तो हो भन्दाखेरि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। शास्त्रले के भन्छ भने भगवान कृष्ण र भगवान कृष्णको नाममा केही फरकै छैन। भगवान कृष्ण र भगवान कृष्णको नाम रूप गुण लीला धाममा कुनै फरकै छैन। अर्थात् तपाईँले जब हरे कृष्ण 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 हरे हरे जब जप गर्नुहुन्छ, त्यो भनेको भगवानको काखमा सुत्नु हो क्या। भगवान कृष्ण नै तपाईँको यो शरीरमा आउनुभयो, हृदयमा आउनुभयो। जसरी बालक आमाको काखमा सुतिरहेको हुन्छ नि, त्यो भनेको यो जप गरिरहेको भनेको भगवानको काखमा सुतिरहेको। अब सुतिरहेको, अब त्यसलाई के अर्थ लिनु? त्यो बालकलाई गएर ए बाबु तिमी सुतिरहेछौ आमाको काखमा, यसको अर्थ के भनेर सोध्यो भने त्यसले के उत्तर देला? यसको उत्तर हुँदैन। तर अर्थ नै चाहिन्छ भने हे कृष्ण मलाई तिम्रो सेवामा लिनु भनेर यसको अर्थ हुन्छ। तसर्थ भक्ति भनेको एउटा चाण्डालले सुरु गर्दाखेरि पनि जब उसले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो जब जप गर्दछ, ऊ कृष्णको काखमा सुतिरहन्छ। त्यहाँ उसले त्यो रस पाइहाल्छ, रस त्यही पायो, सुरु पाइहाल्छ। चाण्डालले अहिले तुरुन्तै पाउँछ। अनि त्यो बढ्दै जान्छ, प्रतिक्षण वर्धमान वर्धमान वर्धमान, अनि उसको त्यो झन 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 बढ्दै जान्छ। उसले दिनको 1 माला गर्ने मान्छे पनि भोलि दिनमा 8 माला गर्ला, त्यसपछि 16 माला गर्ला, अनि त्यसपछि उसले 64 माला पुर्याउँछ। हाम्रा इस्कनका भक्तहरू, नेपालीहरू अथवा भारतमा धेरै जसो हामी गौडिया वैष्णवहरूले दिनको 64 माला गर्छ। हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घको नियम नै छ दिनको 16 माला कमसेकम गर्नु, कमसेकम। अनि उसले जब जप गर्दै जान्छ, उसले त्यो आनन्द पाउँदै गर्छ र प्रेम भगवान श्रीकृष्णप्रति उस प्रेमा भक्ति पनि प्रतिक्षण वर्धमानम, प्रतिक्षण बढ्दै जान्छ र यो कहिले पनि सकिँदैन। भक्ति प्राप्ति भइसकेपछि भन्ने त्यहाँ यो शब्द नै गलत छ। भक्ति प्राप्ति कहिले पनि हुँदैन।
ऊ बढ्दै जान्छ, ऊ त्यसैमा आनन्दित भइरहन्छ। हामी यहाँबाट तपाईँ मानव गोलोकै जानुभयो भनेदेखि त पनि यो निरन्तर चलिरहन्छ, यही नै चलिरहन्छ। यसरी नै भगवान श्रीहरूसँग रमाउनुहुन्छ, यसरी नै उहाँको काखमा बसिरहनुहुन्छ तपाईँ र त्यसमै आनन्द लागिरहन्छ। यो सधैँ बढिरहन्छ र बढ्दो मानव हुन्छ, धेरै पछि बढ्छ, कहिले पनि सकिँदैन। र तपाईँमा भएका अन्य भावहरू, दया, माया, क्षमाशीलता, यिनीहरू पनि स्वतः बढ्दै जान्छ। अर्थात् तपाईँ एउटा दिव्य पुरुषमा रूपान्तरित हुँदै जानुहुनेछ, झन झन दिव्यात्मा, यो अनवरत चलिरहन्छ। हरे कृष्ण। धेरै धेरै धन्यवाद प्रभुजी, यो प्रेरणाको लागि एकदम धेरै धन्यवाद हजुरलाई। थ्याङ्क यू सो मच। हरे कृष्ण। हरे कृष्ण प्रभुजी, मेरो एउटा प्रश्न छ। हेलो हजुर, सुनिरहेको छु, भन्नुहोस् प्रभुजी। हजुर, कहिलेकाहीँ चाहिँ अब यो मैले चाहिँ मेरो प्रश्न अलिकति फरक किसिमको छ। जस्तै एउटा चिकित्सकले कोही बिरामीको अपरेसन गर्नु पर्यो अथवा चाहिँ जस्तै हार्ट एट्याक भएर बिरामीहरू आउनुहुन्छ, उहाँहरूको मुटुमा जारी राख्नु पर्यो, स्टेन्ट राख्नु पर्यो होइन। अनि कहिलेकाहीँ चाहिँ बिरामीलाई बचाउन खोज्दै पनि डक्टरको हातबाट कहिलेकाहीँ मिस्टेक भएर टेबलमै बिरामीको डेथ हुन्छ। त्यो कस्तो डेथ भने सायद कहिलेकाहीँ त्यो एउटा काम गर्दा त्यो नगरेको भए सायद बाँच्न सक्छ होला, तर सही नियतले नै कहिलेकाहीँ डक्टरको हातबाट अलिकति ठिक हुन्छ भनेर गर्दाखेरि त्यसको अलिकति कम्प्लिकेसन जस्तो भएर बिरामीको टेबलमै डेथ हुन्छ। अब यसको पाप लाग्छ कि लाग्दैन, अथवा यसलाई कसरी यो हत्या जस्तो हुन्छ कि अथवा कस्तो हुन्छ? हरे कृष्ण। हरे कृष्ण। नजानी गरिन्छ धेरै कर्महरू, जसमा परोपकाराय पुण्याय पापानम परपीडनम भनेर शास्त्रले भन्छ। पापानम परिपीडनम भनेको, पाप भनेको के हो त भन्दा परपीडा, अन्यलाई पीडा दिनेलाई पाप भनिन्छ। अन्यलाई पीडा विभिन्न माध्यमबाट हुन सक्छ। तपाईँ बाटोमा हिँड्दाखेरि पनि नचाही कमिलालाई किल्च्या हुन सक्छ। कुनै किराहरू फट्याङ्ग्राहरू किल्चेको हुन सक्छ। सास फेर्दाखेरि मुखैबाट कति सानसाना किराहरू तपाईले खाइदिएको हुन सक्छ। तपाईले खाना पकाउँदाखेरि त्यो जब ग्यास अन गर्नुहुन्छ, त्यो ग्यासको पाइपमा गएर बसिरहेका कति किराहरू तुरुन्तै मर्छन् पनि। त्यस्तै गरिकन डाक्टरले पनि जुन यस्तो अपरेसन गरेको कार्य हुन्छ, उसले बचाउन खोजेको हो, तर उसले चाहँदै पनि नचाहेर त्यहाँ बिरामीको मृत्यु हुन सक्छ। यी सबैलाई जुन पीडा भयो अन्यलाई, परपीडा त भयो नि, यसको कर्म चाहिँ नि हुन्छ, कर्म बोक्नुपर्छ। तर कर्म हटाउनको लागि शास्त्रले विधान गरिदिएको छ, जसलाई प्रायश्चित कर्म भनेर भनिन्छ। हाम्रो शास्त्रले विभिन्न कर्महरूको विधान गरेको छ। कर्म, नित्य कर्म भनेको बिहान तपाईले गर्ने नित्य कार्यहरू, नुहाउने, बिहान शौच आदि गर्ने, भगवानको नित्य पूजा गर्ने, नित्य शास्त्राध्ययन गर्ने, नित्य स्वाध्याय गर्ने, यो नित्य कर्म हो। नैमित्तिक कर्म भनेको शोच आदि संस्कारहरू छन्, त्यसलाई गर्ने, यो पनि कर्म हो। त्यस्तै गरिकन काम्य कर्म भनेको छ। काम्य कर्म भनेको व्यवसाय गर्ने, व्यापार गर्ने, जसबाट कामना पूर्ति हुन्छ, काम्य कर्म, जसबाट पैसा आउँछ, काम्य कर्म। त्यस्तै गरिकन प्रायश्चित कर्म भन्ने पनि विधान गरेको छ शास्त्रले। प्रायश्चित कर्म भन्नाले यस्तै जुन हिंसा हुन जान्छ, परपीडा हुन जान्छ, मैले नथाहा पाएँ, अब त्यसको प्रायश्चित गर्नु। जसरी किरा मर्न सक्छ, अथवा डाक्टरले चाहिँ अपरेसन गर्दा बिरामी मर्न सक्छ। अब यो प्रायश्चित गर्नको लागि प्रायश्चित कर्म अर्थात् घरमा हाम्रो कर्मकाण्डीय पद्धतिहरू छ। रुद्री लगाइन्छ 3-3 महिनामा, घरमा सत्यनारायण पूजा गरिन्छ, हो यो गर्नु पर्दछ, यो पनि कर्म। र यसरी यस्ता प्रायश्चित कर्महरूबाट व्यक्तिले चाहिँ नि पार पाउँदछ, नत्र भने कर्म बोक्नु पर्दछ। हरे कृष्ण। धन्यवाद प्रभुजी। हजुर।
हरे कृष्ण। अरू प्रश्नहरू यहाँहरूको छ भने कृपया सोध्न सक्नुहुन्छ। हरे कृष्ण। एउटा प्रश्न मेरो छ। हजुर। यो भगवानको पूजा कोठामा पितृहरूको फोटो राख्न मिल्छ कि मिल्दैन? कसैले मिल्दैन भन्छन्, के होला त्यो? हजुर, हरे कृष्ण। हरे कृष्ण। हामी सांसारिकतामा लागिसकेपछि हाम्रो लागि हाम्रा यी सांसारिक व्यक्तिहरू बाउ आमा छोरा छोरी अति प्रिय लाग्छ। किन? तर यो माया हो। यी सबै कुनै शरीर लिएर तपाईसँग यो जन्ममा ठोकिन आएका मात्रै। यी व्यक्तिहरू कोही आमाको शरीर लिएर, कोही पिताको शरीर लिएर, कोही श्रीमतीको शरीर लिएर, कोही श्रीमानको शरीर लिएर, कोही पुत्र पुत्रीको शरीर लिएर, कोही भाइ बहिनीको शरीर लिएर अनेकौं जन्ममा, पूर्व जन्ममा अथवा त्योभन्दा अगाडिको जन्ममा के कस्ता लेनदेन थियो त्यो अनुसार यिनीहरू ठोकिन आएका हुन् यो जन्ममा। अब हामीले गर्ने के हो त भन्दा यी व्यक्तिहरूसँग मात्र व्यवहार गर्ने, व्यवहार मात्र आफ्नो कर्तव्य निर्वाह गर्ने हो। तपाई श्रीमती हुनुहुन्छ भने सबैभन्दा राम्रो श्रीमती भएर श्रीमानको सेवा गरिदिनुहोस्। त्योभन्दा अगाडि एक थुप्पा पनि बढ्ने होइन। तपाई कसैको तपाई दाइ हुनुहुन्छ अथवा भाइ हुनुहुन्छ अथवा कसैको छोरी हुनुहुन्छ भने आफ्नो पितालाई, आफ्नो दाइलाई, भाइलाई त्यही बनेर, छोरी बनेर, उसको दाइ बनेर अथवा बहिनी बनेर, जे हुनुहुन्छ त्यही बनेर सबैभन्दा राम्रो रोल निर्वाह गरिदिने तपाईको कर्तव्य। यो भन्दा एक थोपा पनि अगाडि बढ्ने होइन। किनभने यी सबै श्रीकृष्णका आत्माहरू हुन् र त्यही मानेर तपाईसँग यो जन्ममा ठोकिन मात्र आएका हुन्। यति मात्रै, यो भन्दा अगाडि जानु हुँदैन। एकपल्ट राजा चित्रकेतुका छोरा मृत्यु भएपछि असाध्य विलाप गर्न लागेका थिए। अनि नारद मुनि र अंगिरा ऋषि आएर उहाँलाई भन्नुहुन्छ, यथा प्रयान्ति संयान्ति स्रोतो वेगेन बालुकाः संयुज्यन्ते वियुज्यन्ते तथा कालेन देहिनः। यो भनेको जसरी प्रयान्ति संयान्तिले स्रोतो वेगेन बालुकाः, बालुवाको कणहरू हावाले उडाइदिएर जसरी कणहरू ठोक्किन जान्छन्, फेरि उडेर गएर अर्को कणसँग ठोक्किन्छ, त्यस्तै गरिकन तथा प्रयान्ति संयान्ति स्रोतो वेगेन कालेन देहिनः अरे। त्यसै गरिकन यो आत्माहरू पनि काल अनुसार कोसँग ठोक्किन पुग्छ। तसर्थ यहाँ जीवनमा यी जमै यिनीहरू छन्, उहाँहरूसँग हामीले मात्र व्यवहार गर्ने। अब उहाँहरूसँग बिछोड हुन्छ, मृत्यु हुन्छ। कसैको त मृत्यु हुन्छ। यो जीवन त जातस्य हि ध्रुवं मृत्युम जन्मनि, जसको जन्म हुन्छ त्यसको मृत्यु अवश्य हुँदछ भने यी व्यक्तिहरूको जब मृत्यु हुन्छ, तपाईको पिताको अथवा तपाईको हजुरबुवाको, उहाँहरू धेरै जसो अहिलेको जमानामा पितृलोक पुग्छ। पितृलोक भनेको राम्रै लोक हो। धेरै जसो त नरक जान्छन् आजकल। हामी आजकल स्वर्गलोक भयौं, स्वर्गीय भए भनेर भन्छौं भन्न त, तर त्यो त एउटा कानलाई सुन्नलाई राम्रो बनाइदिने शब्द मात्रै। नरक लोक भए भन्न त मिलेन। तर धेरै जसो 90% त नरक जान्छन् आजकल। तर पितृलोकमा जान्छन् भन्ने हाम्रो मान्यता छ। अथवा प्रेतलोकमा गए भनेदेखि त पनि त्यसलाई हामीले 13 आदि संस्कार गराइदिएर त्यसलाई पितृलोक पठाइदिने हाम्रो शास्त्र आदि चलन पनि छ। अब पितृलोकमा गइसकेपछि त्यो पितृ बढेर बस्दछन् त्यहाँ, तर धेरै दिन पनि बस्दैनन्। उनीहरूको आफ्नो गति आएपछि फेरि यो लोकमा आउँछ, उनीहरू कहाँ कहाँ पुगिसकेका हुन्छन्। तसर्थ यो पितृसँग यति धेरै श्रद्धा यहाँलाई किन? कि भगवान श्रीकृष्णको बराबर किन राख्नु पर्यो? छोरा छोरी बाउ आमा उहाँहरू सबै कृष्ण भित्र छन्, कृष्णको बराबरमा छैनन्। अब जहाँसम्म पूजा कोठाको राख्ने कि नराख्ने प्रश्न छ, प्रश्न पूजा कोठा भन्दा पनि तपाईको हृदय हो। पूजा कोठाको स्वरूप भनेको तपाईको हृदयमा त्यो छाप पर्न सक्छ के। तपाईको छाती च्यात्दाखेरि त्यहाँ सबै कस्तो छ, त्यहाँभित्र कसरी सजाउनु भएको छ, सबैभन्दा माथि कृष्ण छन् कि छैनन्, कृष्ण भित्रै सबै छन् कि छैनन्, यो प्रश्न। पूजा कोठा कस्तो थियो भनेर तपाईको मृत्यु पश्चात तपाईको कर्म हेरिदैन। तपाईको छाती च्यात्दाखेरि त्यहाँभित्र कस्तो छ। तपाईले पूजा कोठामा पितृलाई कृष्णको सँगै राखिदिनु भएको छ,
तर तपाईको छाती च्यात्दाखेरि त श्रीकृष्णको विशाल स्वरूपभित्र तपाईका पितृहरू त्यहाँ भित्र छन् भन्ने छातीभित्र त ठिकै छ, तपाईको अन्तःकरणमा ठिक छ भने यो भौतिक रूपमा त्यसरी राखेको छ भने केही फरक पर्दैन। तर तपाईले भौतिक रूपमा त्यसरी राख्दाखेरि तपाईको अन्तःकरणमै कृष्ण र पितृ बराबरको ध्येय जाने हो कि? कृष्ण भनेको कृष्ण हुनुहुन्छ, उहाँ भनेको भगवान हुनुहुन्छ। हाम्रा माता पिता पनि भगवान हुन् भनेर जुन हाम्रो लौकिक धर्ममा सिकाइन्छ नि, त्यो भनेको त कृष्णको एक अंशांश भएर कृष्णले पठाइदिएको हुनाले तपाईलाई त माता पिता कसले बनाइदियो? कृष्णले पठाइदियो हो नि त। माता पिता तपाईको माताको गर्भमा हालिदिने को? भगवान श्रीहरि। त्यसैले त माता प्राप्त भयो। तसर्थ यो माता नै कृष्णले दिएको र माताको आत्मा पनि कृष्णको अंश भएको हुनाले कृष्ण जस्तै मानेर सेवा गर्नु भनेको उहाँ नै कृष्ण भनेको होइन। कृष्ण भनेको त समस्त यो विश्व ब्रह्माण्ड भित्र नै कृष्ण सबै चिज छ। तसर्थ तपाईको प्रश्नको ठाडो जवाफ हेर्दाखेरि तपाईको अन्तर्हृदय छातीभित्र कृष्णभित्र, कृष्ण भनेको परम तत्त्व जसभित्र इन्द्र, शिवजी, गणेशजी, देवी देवता, यक्ष, किन्नर, नाग, राक्षस, तपाई अनि अनन्त कोटि विश्व ब्रह्माण्ड सबै श्रीकृष्ण भित्र नै छन् र तपाईको पितृहरू पनि श्रीकृष्ण भित्र नै हुनुहुन्छ। र यही फोटो नै तपाईले, यस्तै चरित्र नै तपाईले भान्सामा कोठामा आफ्नो, माफ गर्नु होला, आफ्नो पूजा कोठामा सजाइदिनु भयो भने अति उत्तम हुनेछ। हरे कृष्ण। हरे कृष्ण, हरे कृष्ण। एउटा यही प्रश्नको सिलसिलामा के छ भन्दाखेरि यो हामी कहाँ अहिले अनन्य भक्ति गर्नुपर्दछ भनेर तपाईको पूजा कोठाबाट गणेशजी पनि हटाइदिने, शिवजी पनि हटा भन्ने, अनि त्यसपछि सबैलाई हटा भनेर यो एउटा वर्ग हावी भएको छ। स्पष्टसँग के बुझ्नुहोस् भन्दाखेरि भगवान श्रीकृष्ण भित्र सबै छन्। जसरी अर्जुनले विराट स्वरूप देख्दाखेरि के भने त अर्जुनले गीताको 11औं अध्यायको 15औं श्लोकमा पश्यामि देवांश तव देवदेहे सर्वस्तथा भूत विशेष संकार। म देख्दैछु, पश्यामि देवांश तव देवदेहे, तिम्रो शरीरभित्र मैले सबै देवी देवता देखिरहेको छु। ब्रह्माण्ड म ईशम कमलासनिस्थम, ब्रह्माजी पनि मैले त्यही देखिरहेको छु, शिवजी पनि मैले त्यही भित्र देखिरहेको छु। स्वयं अर्जुनले 11औं अध्यायको 15औं श्लोकमा, भोलि पछि आउँछ हाम्रो यो श्लोक। ऋषिश्च सर्वोर्गानश्च दिव्यान्त, ऋषिगणहरू सबै त्यही देखिरहेको छु। समस्त नागगणहरू मैले तिम्रो शरीरभित्रै देखिरहेको छु। त्यस्तै गरिकन यशोदा मैयाले जब श्रीकृष्णले माटो खाए, मुख गर भन्दाखेरि त्यहाँभित्र के देखे? समस्त विश्व ब्रह्माण्ड देखेको होइन र? त्यो कथा के सुन्नलाई मात्रै कथा हो र? त्यसबाट के बुझ्यो त हामीले भन्दा श्रीकृष्ण भित्र नै सबै छ। तसर्थ नियोफाइट भनेको भर्खर भक्तिमा लागेका जो छन् उहाँहरूको पूजा कोठामा शिवजी, गणेशजी सबैको जसको फोटो राख्नुहुन्छ, जसरी राखे तापनि तपाईले आफ्नो अन्तर्हृदयमा चाहिँ त्यही विराट स्वरूप नै राख्नु पर्यो। अण्डकोशी शरीर अस्मिन् सप्त आवरण संयुते वैराजः पुरुषो योऽसौ भगवान धारणाश्रय। त्यो ठुलो विराट स्वरूप त्यसैभित्र सबै छन् भनेर तपाईले त्यही अनुसारको सजावट गर्नुहोस् आफ्नो पूजा कोठालाई। त्यहाँ वरुणदेव राखे पनि भयो, त्यहाँ गणेशजी राखे पनि भयो, शिवजी पनि राख्नु, सबै राख्नुहोस्। तर जब तपाईको भक्ति बढ्दै जान्छ, अब बढ्दै गएपछि तपाईले सबै श्रीकृष्ण भित्रै सबै देखिसकेपछि तपाई अलिकति माथि पुग्नुहुन्छ। अब दोस्रो अवस्थामा पुगिसकेपछि अब श्रीकृष्ण भित्र सबै देखिसकेपछि श्रीकृष्ण मात्रै राख्दा पनि केही फरक परेन, किनभने श्रीकृष्ण भित्रै सबै छ। त्यो तपाईको तपाईको छाती च्यात्यो भने त के देखियो? तर यसलाई अतिरञ्जित गर्दै, यही कुरालाई अलि माथि पुगिसकेको भक्तहरूको पूजा कोठालाई नै ल्याएर अतिरञ्जित गर्दै अनि अन्य भर्खर भर्खर लाग्न थालेकाहरूलाई, भक्तिमा लाग्न थालेकाहरूलाई यो गणेशजीको किन राखे भनेर भगा, यहाँ चाहिँ नि यो किन राखेको हटा भनेर यदि कसैले भन्छ भने त्यो चाहिँ नि अज्ञानी हो। यसरी बुझ्नुहोस्। तसर्थ सुरुवात गर्दाखेरि लक्ष्य के हो भने श्रीकृष्ण भित्र नै सबै छन्। यो सारा विश्व ब्रह्माण्ड कृष्णमय छ
यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति। यो हो लक्ष्य। लक्ष्य यो होइन कि अन्य सबै देवताहरूलाई अपमान गर्ने, अन्य देवी देवताहरूलाई लात हानेर भगाइदिने, खालि कृष्णको मात्र अगाडि घोडाको चाप जस्तो यसरी हेर्ने लक्ष्य त्यो देखाउनु होइन। लक्ष्य भनेको श्रीकृष्ण भित्र नै सबै देख्नु हो। त्यसैले वैष्णवहरूलाई दोस्रो नाम अपराधमा छ शिवस्य शिव विष्णु गुण नामादि सकलम धिया भिन्नम पश्येत स खलु हरि नाम हितकरः भनेर दोस्रो नाम अपराध छ। विष्णु शिव आदि देवी देवताहरूलाई सकलम धिया भिन्नम पश्येत दुईटै भनेको छ। एउटा कुरा सकलम बराबर पनि देख्नु भएन, अनि धिया भिन्नम पश्येत कृष्णदेखि फरक पनि देख्नु भएन। सकल बराबर पनि देख्नु हुँदैन र फरक पनि देख्नु हुँदैन। यो दुईटा कतिखेर मात्रै ट्रु हुन्छ त? यो दुईटै पोजिसन दुईटै शर्तहरू कतिखेर पुरा हुन्छ भन्दा जब त्यही भित्र नै सबै छ। नेपाल भित्र नै काठमाडौँ छ, नेपाल भित्र नै पोखरा छ, नेपाल भित्र नै जनकपुर छ। तसर्थ भर्खर नियोफाइटहरूले भर्खर भक्तिमा प्रवेश गरेकाहरूले आफ्नो पूजा कोठामा नेपालको फोटो पनि राख्छन्, जनकपुरको फोटो पनि राख्छन्, पोखराको फोटो पनि राख्छन्, काठमाडौँको फोटो पनि राख्छन्। तर जब उसले भक्ति गर्दै जान्छ, उसले बुझ्दै जान्छ कि नेपालभित्रै जनकपुर काठमाडौँ पोखरा भइसकेपछि अनि अलि माथिल्लो भक्तको पूजा कोठामा जानुभयो भने तपाईँले त्यहाँ नेपालको फोटो मात्र देख्नुहुन्छ। यसको मतलब त्यो फोटोभित्र उसले के देख्यो त भन्दा कृष्णभित्र सबै देख्यो, उसको त्यस्तो हृदय छ भनेको थियो। तर यसलाई नै अतिरञ्जित गर्दै यदि कोही भर्खरको भक्तले नेपालको फोटो पनि राखेको छ, जनकपुरको फोटो पनि राखेको छ, काठमाडौँको फोटो पनि राखेको छ भने त्यसले गरे जनकपुरको फोटो हटा, काठमाडौँको फोटो हटा र नेपाल भनेको एउटा छुट्टै चिज हो जस्तो देखाइदिएर नेपालको मात्र भक्ति गर भन्छ भने यो चाहिँ शास्त्रीय भएन, बुझ्नु पर्यो। हरे कृष्ण। हरे कृष्ण। त्यसै गरिकन पितृहरू पनि त्यही श्रीकृष्ण भित्र नै हुनुहुन्छ। तसर्थ तपाईँले फोटो राखे पनि नराम्रो होइन, तर हृदयमा तपाईँले के बुझ्नु पर्यो भने तपाईँका पितृहरू भनेका आत्मा हुन् जो श्रीकृष्णका अंश हुन् र श्रीकृष्ण भित्र नै छन्। यो चाहिँ हृदयबाट चाहिँ परिवर्तन हुन्छ। हृदयमा कृष्ण भन्ने छुट्टै, पितृ भनेको छुट्टै, जसरी दिनेश भनेको छुट्टै, सुरेश भनेको छुट्टै भने जस्तै पितृ छुट्टै कृष्ण छुट्टै भनेर व्यक्ति सम्झेर त्यस्तो किसिमको भाव तपाईँको हृदयमा आयो भने त्यो चाहिँ भएन। अन्य केही प्रश्न छ यहाँहरूको? हस्त अब हामी भोलि पुनः भेट गर्ने नै छौँ। अहिलेलाई हामी एकचोटि 3 चोटि हरे कृष्ण महामन्त्र जप गरौँ अनि भोलिको लागि भोलि 7 बजे पुनः भेट हुने नै छ। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे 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 राम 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 हरे कृष्ण हरे हरे राम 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 हरे कृष्ण हरे राम प्रभुजी, थैंक यू सो मच फॉर एवरीथिंग। हरि बोल। हरि बोल। हरे जय श्री कृष्ण प्रभु। जय श्री कृष्ण। राधे राधे राधे।